अब यो हाम्रो इन्टरफेस अघि कुरा गरिसकेको यो चाहिँ टपको बारहरू सबै मेन्यु बार भन्न साथै यो यसलाई चाहिँ बुझ्नु पऱ्यो होइन। टपको बार जुन फाइल एडिट भ्यूहरू छ, टुल बार भन्न साथै यो होइन भर्टिकल लेफ्ट कर्नरको भर्टिकल र ओरिजेन्टल बार चाहिँ यो चाहिँ हाम्रो टुल बारहरू, टुलहरू भएको बार चाहिँ टुल बार हो। अब यो ड्रइङको इन्टरफेस सिमिलर टु अटोक्याड हो, तर अटोक्याड जस्तो पावरफुल चाहिँ छैन कि यसको ड्रइङ इन्टरफेस चाहिँ होइन। कमान्डहरू चाहिँ अटोक्याड जस्तो ड्रइङ कमान्डहरू चाहिँ हामीले यसमा दिन सक्दैनौँ होइन। अब त्यही भएर चाहिँ जति पनि ड्रइङहरू हामीले गर्छौँ अथवा इलिमेन्टहरूसँग रिलेटेड, सपोर्टसँग रिलेटेड इन्फर्मेसनहरू, लोडिङसँग रिलेटेड इन्फर्मेसनहरू चाहिँ हामीले सफ्टवेयरलाई दिन्छौँ। यो थ्रु चाहिँ ग्राफिकल इन्टरफेस नै दिन्छौँ, ड्रइङ गरेर नै दिन्छौँ होइन। तर ड्रइङ गर्ने तरिका चाहिँ अटोक्याडको भन्दा अलिकति फरक छ यसमा चाहिँ होइन। अब यसमा ड्र गर्ने भनेको चाहिँ हाम्रो यो अटोक्याडको जस्तो ड्रइङ कमान्ड नहुने भएको हुनाले चाहिँ रिफरेन्स लाइनहरू चाहिँ बनाउनु पर्ने हुन्छ क्या हामीले होइन। अब जस्तो मेरो चाहिँ कुनै सिम्पली सपोर्टेड बिम चाहिँ मैले बनाउन खोजेँ भने होइन, अब यो केसमा चाहिँ एउटा लाइन मैले बनाउनु पऱ्यो। जस्तो यो चाहिँ 4 मिटरको कुनै सिम्पली सपोर्टेड बिम चाहिँ मैले ड्र गर्न खोजेँ भने होइन, अब यो एक्ज्याक्टली 4 मिटर ड्र गर्नको लागि होइन मलाई त्यस्तो ड्रइङ कमान्डहरू चाहिँ यसमा छैन क्या, सफ्टवेयरमा चाहिँ होइन, स्यापमा चाहिँ अभाइलेबल छैन। जस्तो मैले चाहिँ कुनै ब्ल्याङ्क पेपर छ मसँग होइन, अब त्यो ब्ल्याङ्क पेपरमा चाहिँ मलाई स्केल पनि दिएन, अरू केही पनि दिएन होइन। मलाई जस्ट के त 4 सेन्टिमिटरको चाहिँ लाइन बनाऊ भन्यो भने त्यो त मैले बनाउन सक्दिनँ नि त होइन। एक्ज्याक्टली 4 सेन्टिमिटर त हामी बनाउन सक्दैन। त्यो कन्टेक्समा त्यसको सट्टा चाहिँ मसँग कुनै ग्राफ पेपर छ भने मैले 4 सेन्टिमिटरको लाइन ड्र गर्नलाई त मलाई केही गाह्रो भएन होइन। अब त्यस्तै यो स्यापमा पनि हामीले जति पनि ड्रइङहरू गर्छौँ त्यो चाहिँ रिफरेन्स लाइनहरूको बेसिसमा चाहिँ ड्रइङ गर्छौँ होइन। अब अरू अप्सनहरू पनि छ हामीसँग, जस्तो अटोक्याडबाट हामीले इम्पोर्ट पनि गर्न सक्छौँ ड्रइङहरू होइन, त्यो चाहिँ छुट्टै अप्सन भयो। तर बेसिकल्ली हामीले गर्दाखेरि चाहिँ रिफरेन्स लाइनहरूको बेसिसमा चाहिँ हामीले ड्रइङहरू चाहिँ गर्छौँ होइन। जति पनि इन्फर्मेसनहरू छ त्यो चाहिँ इलिमेन्टहरूसँग रिलेटेड ड्रइङहरू चाहिँ सबै के त रिफरेन्स लाइन ड्र गरेर चाहिँ गर्छौँ। अब प्रोसेसको कुरा गर्दाखेरि चाहिँ जस्ट कुनै पनि मोडेल बनाउनुभन्दा अगाडि हामीले चाहिँ फाइल न्यू मोडेलबाट चाहिँ सुरु गर्छ होइन। कन्ट्रोल एन गर्नुभयो पनि हुन्छ है, अरे गर्नु मेनु बारमा फाइलमा गएर न्यू मोडेलबाट गर्नु होइन, अथवा कन्ट्रोल एन गर्नुभयो पनि हुन्छ होइन। एकदम बेसिक कुरा गरिरहेको छु मैले चाहिँ। अब यसमा यो टेम्प्लेटहरू पनि अभाइलेबल छ होइन। अब ग्रिडहरू पनि लिन सक्नुहुन्छ तपाईँले होइन। अब यो ग्राफहरू पनि के त रिफरेन्स लाइनहरू पनि बाट पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ हामीले ब्ल्याङ्क स्पेसबाटै गर्नु होइन। कुनै एउटा ब्ल्याङ्क पेपर लिएको जस्तै भयो अरे यो सर्टेन युनिट सेलेक्ट गर्नु। अहिलेको लागि चाहिँ मैले किलोमिटर मिटर अनि यो चाहिँ टेम्परेचर रिलेटेड एनालाइसिसको लागि हो, यो डिग्री सेन्टिग्रेड हो क्या सी भनेको चाहिँ ब्ल्याङ्क सेलेक्ट गर्नु होइन। अन्त यो चाहिँ फाइलमा जानु है, फाइल न्यू मोडेल अनि ब्ल्याङ्क स्पेस चाहिँ सेलेक्ट गर्नु होइन। फाइलमा गएर न्यू मोडेल होइन, यो चाहिँ युनिट किलोमिटर मिटर डिग्री सेन्टिग्रेड होइन, टेम्परेचर रिलेटेड एनालाइसिसको लागि चाहिँ हो मिटर डिग्री सेन्टिग्रेड होइन। फोर्ससँग रिलेटेड चाहिँ किलोमिटर, यो डाइमेन्सनसँग रिलेटेड मिटर होइन, टेम्परेचरसँग रिलेटेड डिग्री सेन्टिग्रेड हो। यो पछि चेन्ज पनि गर्न सक्छौँ हामीले, खासै केही यो छैन प्रब्लम भएन। अब अहिलेको लागि चाहिँ एउटा ब्ल्याङ्क पेपरबाट चाहिँ सुरु गर्नु होइन, ब्ल्याङ्क स्पेसबाट चाहिँ सुरु गरौँ। अब यो अरू टेम्प्लेटहरू पनि छ, पछि हेरौँला यसलाई चाहिँ होइन। अहिले चाहिँ एकदम ब्ल्याङ्क स्पेसबाट चाहिँ सुरु गरौँ। यो दुईवटा विन्डोहरू चाहिँ डिस्प्ले हुन्छ इनिसियल्ली होइन। यो हामीले काम गर्दाखेरि चाहिँ थ्री डाइमेन्सनल स्ट्रक्चरहरू बनाउनु पऱ्यो भने चाहिँ दुईवटा विन्डोमा काम गर्न हामीलाई चाहिँ अलिकति सजिलो हुन्छ होइन। अब 2D मात्रै स्ट्रक्चर हो भने सिङ्गल विन्डोमा काम गर्दा पनि हुन्छ होइन। अहिले चाहिँ दुईवटा विन्डो डिफल्टमा छोडिराख्नु होइन। यो अघि हामीले कुरा जस्तै ड्रइङ गरेर अब जति पनि इन्फर्मेसनहरू हामीले दिन्छौँ सफ्टवेयरलाई त्यो चाहिँ सबै के त ड्र गरेर दिनु पऱ्यो होइन। अन्त सर्टेन ड्रइङ थ्रु चाहिँ हामीले इनपुट दिन्छौँ। अब त्यो ड्रइङ गर्नको लागि चाहिँ अघि हामीले कुरा जस्तै ब्ल्याङ्क स्पेसमा त अब मैले ड्र गर्न सक्दिनँ होइन, एक्ज्याक्ट लाइनको डाइमेन्सनहरू ड्र गर्न सक्दिनँ। त्यसको लागि चाहिँ रिफरेन्स लाइन चाहिँ चाहिने हुन्छ हामीलाई होइन। अब त्यसको लागि चाहिँ राइट क्लिक चाहिँ गर्नु स्पेसमा चाहिँ ब्ल्याङ्क पेपरको सट्टा मैले चाहिँ यसलाई ग्रिड पेपर जस्तो बनाउनु खोजेँ, ग्राफ पेपर जस्तो चाहिँ बनाउनु खोजेँ यसलाई। यो राइट क्लिक गरेर एडिट ग्रिड डेटा चाहिँ गर्नु, त्यो ह्याङ भएको हुनसक्छ है। यो ब्ल्याङ्क स्पेसमा चाहिँ राइट क्लिक गर्नु होइन, एडिट ग्रिड डेटा भएन भने फेरि फाइल न्यू मोडेलमा गएर नयाँ
खोल्नुभएको हुन्छ हैन। यो चाहिँ युनिट सेलेक्ट गर्नु। अब सुरु गर्दा चाहिँ सधैँ यसरी नै सुरु गर्ने हो, नभए क्लोज गरेर ओपन गर्नु। यो अहिलेको लागि चाहिँ यति मात्र बुझौँ कि यो जस्ट एउटा ब्ल्याङ्क पेपर चाहिँ मैले लिएँ हैन, ड्रइङ गर्नको लागि चाहिँ, सफ्टवेयरलाई इन्फर्मेसन दिनको लागि चाहिँ एउटा ब्ल्याङ्क स्पेस चाहिँ मैले क्रिएट गरेँ। यसमा चाहिँ ड्रइङहरू गर्नको लागि चाहिँ अहिले कुरा जस्तै ग्राफ पेपर जस्तो मैले चाहिँ बनाउनु खोज्छु यसलाई हैन। ग्रिड लाइनहरू चाहिँ क्रिएट गर्न खोज्छु, रिफरेन्स लाइनहरू चाहिँ ड्रइङको लागि। त्यसको लागि चाहिँ राइट क्लिक गर्नु, एडिट ग्रिड डेटामा जानु। राइट क्लिक गरेर एडिट ग्रिड डेटामा जानु है। यसमा चाहिँ मोडिफाई सो सिस्टम गर्नु, यसमा चाहिँ मोडिफाई सो सिस्टम है। यो चाहिँ यो ग्राफ पेपरको लागि चाहिँ इनपुट हो हैन। अरे यो ग्राफ चाहिँ अब कस्तो बनाउने त हैन। अब अहिलेको लागि चाहिँ मैले एक्सजेड प्लेनमा ड्र गर्छु हैन। 2D मात्र भयो, मेरो बीम मात्र मैले ड्र गर्न खोजिरहेको छु। अब यो बीम ड्र गर्दा चाहिँ यो होरिजेन्टल डाइमेन्सनलाई एक्स मान्छु मैले, भर्टिकल चाहिँ के त जेड हैन। एक्सजेड प्लेनमा चाहिँ ड्र गर्छु भने यो एक्सजेड प्लेनमा ड्र गर्नुको लागि एक्समा चाहिँ अब मैले इनपुट चाहिँ दिन्छु यो। अहिलेको लागि अब 0 र 4 मात्र दिनुभयो भने हुन्छ हैन, अथवा 0 2 4 गरेर दिनु हैन, अथवा 1 मिटरको इन्टरभलमा 0 दिनुभयो पनि हुन्छ, 0 1 2 4 गर्नुभयो पनि हुन्छ है। स्पेसिङ चाहिँ कति कति स्पेसिङमा दिने त्यो चाहिँ चोइस चाहिँ तपाईँको हो हैन। 0 2 र 4 गरेर आइन्छ मैले बिचमा एउटा टुक्रा पारेँ ग्रिडलाई। लोड राख्नलाई नदिए पनि केही फरक त पर्दैन, सिङ्गल मात्रै दिँदा पनि हुन्छ। यो चाहिँ एलिमेन्ट ड्रइङको लागि रेफरेन्स प्लेन मात्र क्रिएट गर्न खोजेको, रेफरेन्स लाइनहरू मात्र क्रिएट गर्न खोजेको है। अब यो स्ट्रक्चर एनालाइसिससँग केही रिलेसन चाहिँ छैन यसको, वाइमा नबनाए पनि हुन्छ होइन। जेडमा चाहिँ 0 र 1 गरौँ न, नभए ग्रिड लाइन चाहिँ उसले बनाउन सक्दैन 0मा जेडमा दिएन भने चाहिँ, वाइमा चाहिँ नदिँदा पनि हुन्छ। एक्समा चाहिँ 0 2 र 4 हैन। 1 2 3 4 गर्नुभयो पनि हुन्छ, 1 1 मिटरको स्पेसिङमा दिनुभयो पनि हुन्छ। के भयो ए यो चाहिँ यो तपाईँको ग्रिडहरू दिँदाखेरि यो साइजिङहरू दिनु पऱ्यो, ग्रिडको आइडीहरू दिँदाखेरि यो नेमिङहरू गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ बबल साइज हो हैन। ग्रिडको नेमिङहरू गर्नु पऱ्यो भने त्यो पछि हेरौँ न भने अहिलेको लागि चाहिँ अर्डिनेट मात्रै दिनु हैन, अहिलेलाई चाहिँ अर्डिनेट मात्रै दिनु। यति गरे चाहिँ ओके गरौँ यसलाई, एकदम सिम्पल मात्रै यो गर्न खोजिरहेको छु मैले है। ओके गरौँ। यो दुईवटा विन्डोको बेनिफिट भनेको चाहिँ यति मात्र हो कि एउटामा 2D मा काम गर्न सक्छौँ, एउटामा चाहिँ 3D डिस्प्ले भइरहेको छ होइन। अब यो एउटा 3D मा भ्यूमा गएर चाहिँ यो 3D मा चाहिँ क्लिक गर्नु हैन, सेट डिफल्ट 3D भ्यू भनेर यो 3D यसमा चाहिँ गएर 3D मा चाहिँ क्लिक गर्नु। यसले चाहिँ यो फिट जुनमा हुन्छ, यसले चाहिँ फिट गरिदिन्छ हैन। अर्कोमा चाहिँ एक्सजेड प्लेनमा चाहिँ आउनु हैन, यो एउटा विन्डोमा चाहिँ एक्सजेड प्लेनमा चाहिँ आउनु। यो प्लेन भ्यू मात्रै हो क्या। अब कुन प्लेनमा बसेर काम गर्ने त्यो प्लेनको लागि चाहिँ हामीले यो गर्न सक्छौँ होइन। एक्सवाई गऱ्यो भने एक्सवाई प्लेनमा बस्छ, यो ब्लू लाइन सो गरिरहेको छ होइन, यो चाहिँ त्यो लाइन मात्र हो। अब वाइजेड गऱ्यो भने वाइजेड प्लेनमा बस्ने हो होइन। अब एक्सजेड गऱ्यो भने एक्सजेड प्लेनमा बस्छ होइन। अब त्यो चाहिँ कुन प्लेनमा हामी चाहिँ बस्न खोजिरहेछौँ त्यो प्लेनको लागि चाहिँ यो मात्र हो है। अहिलेको लागि चाहिँ एक्सजेड प्लेनमा बस्छौँ। अब यो 3D भ्यू अहिले नभए पनि केही फरक पर्दैन, मैले चाहिँ यसलाई क्रस पनि गर्न सक्छु होइन। अब यो जस्ट 2D भ्यूमा मात्र काम गर्दा पनि हुन्छ, किनकि अहिले हामीले 3D मा काम गर्न खोजिरहेको छैनौँ। हाम्रो स्ट्रक्चर चाहिँ 2 डाइमेन्सनल स्ट्रक्चर मात्र भएको हुनाले एउटा विन्डो चाहिँ क्रस गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। अहिलेको लागि चाहिँ एक्सजेड प्लेनमा चाहिँ बस्नु न तपाईँ चाहिँ है। एक्सजेड प्लेनमा चाहिँ बस्नु। अब यो ड्र गर्नको लागि चाहिँ अघि हामीले कुरा गरेको चाहिँ यो लाइन कमान्ड भनेर छ यसमा होइन। यो टुल बारमा चाहिँ ड्र फ्रेम केबल एलिमेन्ट भनेर पाउनुहुन्छ कि साइडको टुल बारमा चाहिँ
ड्र फ्रेम केबल एलिमेन्ट भनेर छ होइन। अब यो नगरिकन यो मेनु बारमा गएर यो ड्र फ्रेम केबल एलिमेन्ट भनेर पनि छ होइन। अब यो दुईवटा मात्रै जुन अप्सनबाट जानुभयो पनि हुन्छ होइन। आइदर मेनु बारमा के त ड्रइङ मेनुभित्र गएर ड्र फ्रेम केबल टेन्डन गर्नुभयो पनि हुन्छ, अर यो होइन यो टुल बारमा चाहिँ यो होइन ड्र फ्रेम केबल टेन्डन यो लिनुभयो पनि हुन्छ होइन। यसलाई क्लिक गर्नुभयो हुन्छ। यो डायलग बक्स एउटा आउँछ होइन, यसलाई चाहिँ अहिले क्रस नै गर्नु न होइन। अहिलेको लागि चाहिँ यो डायलग बक्सलाई चाहिँ अहिले क्रस नै गर्नु होइन। अब अहिलेको लागि चाहिँ मैले सेक्सनसँग मतलब गरिनँ होइन। जस्ट अहिलेको लागि चाहिँ हामीले एउटा सिम्पली सपोर्टेड बिम विथ सर्टेन लोडिङ होइन, जसमा चाहिँ के गर्न खोज्यो त हामीले मोमेन्ट डायग्राम चाहिँ ड्र गर्न खोज्यो भनौँ न। एक्सेल फोर्स, सियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम हामीले एप्लाइड मेकानिक्समा पढेको जस्तै होइन। एकदम बेसिकदेखि चाहिँ सुरु गर्न खोज्यो मैले है। अब यो ड्रइङ मेनुमा क्लिक गर्नु, यो डायलग बक्स आउँछ, यसलाई क्रस गर्दै हुन्छ अहिलेको लागि है। अब यो चाहिँ अटोक्याडमा ड्र गरेको जस्तै हो। यो पोइन्टलाई स्निप गर्छ उसले होइन। यसलाई चाहिँ के त क्लिक मात्रै गर्नु होइन। यो पोइन्टलाई एउटा क्लिक गरेर अर्को पोइन्टलाई चाहिँ के त क्लिक मात्रै गर्दै जानु हुन्छ होइन। अनि ड्र गर्नको लागि चाहिँ जस्ट तपाईँले चाहिँ के गर्नु पऱ्यो त यो होइन ड्र फ्रेम केबल टेन्डनमा गएर यो डायलग बक्सलाई चाहिँ क्रस गर्नुभयो हुन्छ। यो पोइन्ट यो चाहिँ यो पहिला ड्र फ्रेम केबल टेन्डन एलिमेन्ट होइन, यसलाई चाहिँ यसमा चाहिँ क्लिक यो डायलग बक्स एउटा आएन होइन त्यहाँ त्यसलाई चाहिँ क्रस गर्नु होइन। अनि यो चाहिँ क्लिक मात्रै गर्नु, अटोक्याडमा जस्तै हो, सिमिलर टु अटोक्याड हो। यो पोइन्टलाई चाहिँ स्निप गर्छ होइन, यसलाई चाहिँ क्लिक मात्रै गर्दै जानु होइन। सिमिलर टु अटोक्याड है भन्दाखेरि जस्ट के गर्नु त यसलाई क्लिक गर्नु। डायलग बक्स यो नगरे पनि हुन्छ, केही फरक पर्दैन होइन। डायलग बक्सलाई यतिकै छोडिदिनु भए पनि हुन्छ। यसलाई चाहिँ के त क्लिक मात्रै गर्दै जानु, पोइन्ट टु पोइन्ट के त क्लिक मात्रै गर्दै जानु होइन। पोइन्ट टु पोइन्ट ड्र गर्नलाई क्याडमा जस्तै क्लिक मात्रै गर्दै जानु। अब क्याडमा भए चाहिँ हामीले के त लाइन ड्रइङको छुट्टै कमान्ड दिन सक्छौँ होइन। डिफ्रेन्ट एङ्गलमा दिन सक्छौँ होइन, डिफ्रेन्ट डाइमेन्सन डाइरेक्टली इनपुट दिन सक्छौँ। अब यो हाम्रो यो केसमा चाहिँ के गर्नु पऱ्यो त हामीले जस्ट ग्रिड लाइनको बेसिसमा मात्रै के त हामीले चाहिँ ड्र गर्न सक्छौँ होइन। अब यो ड्रइङ कमान्ड चाहिँ छुट्टै छैन यसमा चाहिँ। अब यो चाहिँ एलिमेन्ट ड्रइङ गरेको हो कि यो भनेको चाहिँ होइन हाम्रो स्ट्रक्चरल एलिमेन्ट चाहिँ एउटा बिम चाहिँ हामीले ड्र गऱ्यौँ होइन। अब यो यति गरिसकेपछि यो चाहिँ एलिमेन्टसँग रिलेटेड इन्फर्मेसन चाहिँ उसले पायो होइन। एलिमेन्टको जियोमेट्री चाहिँ पायो उसले होइन। अब यति गरिसकेपछि अब यो सपोर्ट पनि अप्लाई गर्नु होइन। सपोर्ट अप्लाई गर्नुको लागि चाहिँ यो जोइन्टहरू चाहिँ सिलेक्ट गर्नु, क्लिक मात्र गर्नुहुन्छ। यो जोइन्ट चाहिँ तपाईँको के त हिन्ज भयो होइन, सिम्पली सपोर्टेड जोइन्ट भएको हुनाले यो जोइन्ट चाहिँ सिलेक्ट गर्नु पहिला। जोइन्ट सेलेक्ट भइसकेपछि असाइन जोइन्ट रिस्ट्रेन, जोइन्ट रिस्ट्रेन सपोर्ट दिन खोजेको हामी, सपोर्ट चाहिँ ड्र गर्न खोजेको होइन। असाइन जोइन्ट रिस्ट्रेन मेनु बारमा असाइन जोइन्ट रिस्ट्रेन। यसमा चाहिँ यो 3 डाइमेन्सनल जोइन्ट हो एक्चुअली होइन। अब यो फिक्स गर्नु मन छ भने फिक्स मात्र गर्नु हुन्छ, हिन्ज रोलर अथवा नो जोइन्ट होइन। जोइन्ट नराख्ने हो भने चाहिँ यो हिन्जमा गर्नु हुन्छ नि। अब फिक्स भन्यो भने ट्रान्सलेसन पनि सबै डिरेक्सनमा फिक्स, रोटेसन पनि सबै डाइरेक्सनमा फिक्स होइन। अब यो हिन्ज भन्नुभयो भने चाहिँ ट्रान्सलेसन मात्र फिक्स गर्यो उसले। रोलर भन्यो भने चाहिँ ट्रान्सलेसन जे डाइरेक्सनमा अरू डिरेक्सनमा चाहिँ रोटेट हुन सक्छ होइन। अहिलेको लागि चाहिँ मैले हिन्ज गरेँ है। हिन्जमा क्लिक गर्नु, यसलाई चाहिँ ओके गर्नु है। सिम्पल छ है। जस्ट यो जोइन्टलाई सिलेक्ट गर्नु मेनु बारमा होइन, असाइन जोइन्ट रिस्ट्रेन, यसलाई चाहिँ हिन्ज गर्नु। त्यसरी नै नेक्स्ट जोइन्ट सिलेक्ट गरेर होइन सिमिलर प्याटर्नमा असाइन जोइन्ट रिस्ट्रेन, यसलाई चाहिँ रोलर गर्नु होइन। यसलाई चाहिँ रोलर
ए 3 भनेको जेड डिरेक्सन हो, जेड डिरेक्सन हो। अहिले केसमा चाहिँ 1x 2y होइन, 3 चाहिँ जेड गरेको। ट्रान्सलेसन चाहिँ हुन नदिएको, फिक्स गरेको ट्रान्सलेसन चाहिँ, टिक गरेको मतलब फिक्स गरेको, हुन नदिएको। भन्दाखेरि अब यो बाहेक अर्को स्पेसल टाइपको पनि हुनसक्छ होइन, अब जस्तो यो बाहेक चाहिँ के त अब ट्रान्सलेसन 2 चाहिँ फिक्स होइन, 2 र 3 फिक्स टाइपको जोइन्ट हुनसक्छ, त्यो स्पेसल टाइपको हुने हो होइन। अब यो चाहिँ जेनरल टाइपको मात्रै। रोलर भनेको चाहिँ जेडमा फिक्स, भन्दाखेरि यो रोटेट चाहिँ हुनसक्ने होइन, यो चाहिँ यो ट्रान्सलेसन चाहिँ नहुने होइन, यो भर्टिकल डिरेक्सनमा अप डाउन चाहिँ नहुने होइन, यो चाहिँ फिक्स गरेर रोटेट चाहिँ हुनसक्ने हो होइन, रोटेट चाहिँ हुनसक्ने। यो चाहिँ रोलर गऱ्यो होइन। सिम्पल छ है, जस्ट के त ग्रिड एउटा भयो भने चाहिँ हामीले ग्रिड बनाउन जाने भने चाहिँ, अनि एलिमेन्ट ड्रइङ र सपोर्ट ड्रइङ खासै त्यस्तो गाह्रो होइन। अब एलिमेन्ट चाहिँ क्याडमा जस्तै भयो होइन, तपाईँले अब ट्रस हो भने त्यही प्याटर्नमा ड्र गर्न सक्नुहुन्छ होइन। अब त्यसरी नै के त तपाईँको बिम हो भने त्यही प्याटर्नमा, फ्रेमहरू पनि त्यही प्याटर्नमा तपाईँले ड्र गर्न सक्नुहुन्छ। अब यति गरी चाहिँ सपोर्ट, यो चाहिँ सपोर्ट ड्रइङ हो। अब फिक्स छ भने फिक्स गर्नु होइन, हिन्च छ भने हिन्च, रोलर छ भने रोलर होइन। अब यति गरिसकेपछि दुईवटा इन्फर्मेसन हामीले चाहिँ सफ्टवेयरलाई प्रोभाइड गऱ्यो होइन, एउटा चाहिँ एलिमेन्ट रिलेटेड इन्फर्मेसन, एलिमेन्टको जियोमेट्री रिलेटेड इन्फर्मेसन प्रोभाइड गऱ्यो, अर्को चाहिँ स्ट्रक्चरको सपोर्ट रिलेटेड इन्फर्मेसन चाहिँ प्रोभाइड गऱ्यो, अर्को भनेको लोडिङसँग रिलेटेड भयो होइन। अब लोडिङ पनि अहिले चाहिँ जोइन्टमै अप्लाई गरौँ होइन, जोइन्ट सेलेक्ट गरौँ लोड अप्लाई गर्नको लागि। यो हाम्रो एलिमेन्टको थिकनेस हो ए होइन होइन, यो चाहिँ जस्ट यो ग्रिड मात्रै इन्फर्मेसन हो। तर अहिले चाहिँ यो बुझ्नु है, 02 राखेको थियो जेडमा चाहिँ 01 राखेको थियो होइन। अन्त त्यो चाहिँ एलिमेन्टको डेप्थ होइन है, यो भनेको चाहिँ यो ग्रिड डिस्प्ले गर्नको लागि मात्रै हो। अहिलेको लागि हेर्नु है, हाम्रो जति पनि हामीले अहिलेसम्म एनालाइज गरेको छ त्यो सबै एनालाइसिस मेथड भनेको हामीले थ्योरी अफ स्ट्रक्चर हेर्छौँ भने सबै बिम एलिमेन्ट अथवा फ्रेम एलिमेन्ट होइन, कोलम एलिमेन्ट भनेको एज अ लाइन एलिमेन्ट चाहिँ एनालाइज गर्छौँ होइन। अन्त यहाँ पनि त्यही नै थ्योरी हो है। अन्त यो जति पनि उसले एनालाइसिस गर्छ त्यसलाई चाहिँ एज अ लाइन एलिमेन्ट चाहिँ एनालाइसिस गर्छ। अब यो एज अ सर्फेस एलिमेन्ट, एज अ 3 डाइमेन्सनल एलिमेन्ट पनि हामीले एनालाइज गर्न सक्छौँ, त्यो चाहिँ छुट्टै मेथड छ त्यसको लागि चाहिँ होइन। र अहिलेको लागि हामीले गरिरहेको भनेको चाहिँ मेथड चाहिँ के त लाइन हो होइन, उसको लागि चाहिँ यसलाई सबैलाई चाहिँ के त एज अ लाइन चाहिँ उसले के गर्छ त असाइन गरेर हुन्छ होइन। त्यसैले यो सबै ड्रइङ चाहिँ हामीले के त लाइन ड्रइङ चाहिँ गरेको जस्ट सिम्पली हामीले एप्लाइड मेकानिक्स मात्रै बुझाउनु अहिलेको लागि चाहिँ होइन। एप्लाइड मेकानिक्समा जस्ट सिम्पली सपोर्टेड बिम एउटा चाहिँ एनालाइज गरिरहेको छ, जस्ट एउटा लाइन ड्रइङ चाहिँ गरिरहेको हो यो कन्डिसनमा चाहिँ। यो 3 डाइमेन्सनल एनालाइसिस चाहिँ अहिले सिम्पली 2D लाइन एलिमेन्ट मात्रै हो। अब यो जोइन्ट सेलेक्ट गरौँ लोड अप्लाई गर्नको लागि चाहिँ होइन। त्यसपछि यो असाइनमा जाने होइन, असाइन जोइन्ट लोडमा जानु अनि फोर्समा जानु होइन। सर्टेन फोर्स चाहिँ हामीले अप्लाई गर्न खोजिरहेको छौँ, असाइन जोइन्ट लोड फोर्समा जानु। असाइन जोइन्ट लोड फोर्स है। अब अहिलेको लागि यो हामीले लोड चाहिँ कुन डिरेक्सनमा अप्लाई गर्न खोजेको त होइन। अब हामीले लोड पनि अप्लाई गर्न सक्छौँ, यो चाहिँ फोर्स एक्स, फोर्स वाई, फोर्स जेड भनेर छ होइन। त्यो बाहेक के त रोटेसन, मोमेन्ट एक्स, मोमेन्ट वाई, मोमेन्ट जेड भनेर छ होइन। अन्तखेरि एक्स वाई जेड डिरेक्सनमा हामीले मोमेन्ट पनि अप्लाई गर्न सक्छौँ, एक्स वाई जेड डिरेक्सनमा हामीले के त फोर्स पनि अप्लाई गर्न सक्छौँ होइन। तर अहिलेको लागि चाहिँ मैले जेड डिरेक्सनमा फोर्स मात्र अप्लाई गर्छु होइन। अब यो जेड डिरेक्सन भनेको चाहिँ हेर्नु त यो कोर्डिनेट सिस्टम हेर्यो भने जेड डिरेक्सन चाहिँ अपवर्ड डिरेक्सन चाहिँ जेड छ नि उसको होइन। अन्त अब मैले चाहिँ डाउनवर्ड फोर्स अप्लाई गर्नु छ भने त्यो केसमा चाहिँ नेगेटिभ फोर्स चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ 100 किलो न्युटनको डाउनवर्ड फोर्स अप्लाई गर्न खोजेँ भने मैले यसलाई चाहिँ के त -100 गर्छु है। जस्तो मेरो स्ट्रक्चरमा चाहिँ सरी 10 मात्र अप्लाई गरेको रहेछ होइन, 10 मात्र छ भने 10 मात्र अप्लाई गर्नु यसलाई चाहिँ। 10 किलो न्युटनको डाउनवर्ड फोर्स चाहिँ अप्लाई गर्नु छ भने मैले चाहिँ -10 चाहिँ गर्छु होइन, किनकि जेड अपवर्ड छ कोर्डिनेट सिस्टममा होइन। मैले डाउनवर्ड फोर्स अप्लाई गर्नु छ भने चाहिँ -10 चाहिँ गर्छु मैले। युनिट चाहिँ यो किलो न्युटन मिटरमा भएको हुनाले उसले के त किलो न्युटनमा लिन्छ, 10 किलो न्युटन फोर्स चाहिँ अप्लाई गर्ने होइन। यसलाई ओके गर्नुभयो भने हुन्छ। यो चाहिँ
यो एड गर्यो भने चाहिँ पुरानो लोड के अप्लाई गरेको छ भने त्यसमा के गर्छ त उसले एड गर्छ। रिप्लेस भन्यो भने चाहिँ पुरानो पहिला कुनै लोड अप्लाई गरेको छ भने त्यो जस्तो पहिला चाहिँ 5 अप्लाई गर्यो मिस्टेक भएछ, अब म चाहिँ त्यसलाई रिप्लेस गर्नु पऱ्यो भने त्यो चाहिँ रिप्लेस गर्नु होइन। अब पुरानो लोडलाई डिलिट गर्नु पऱ्यो भने चाहिँ डिलिट गर्नु। 10 किलोमिटर चाहिँ उसले के गर्यो त अप्लाई गर्यो। अब एकदम सिम्पल छ है प्रोसेस, त्यस्तो केही कम्प्लिकेटेड केही पनि छैन होइन। अगाडि सिम्पली प्रोसेस हेऱ्यौँ भने हामीले ड्रइङको लागि चाहिँ रेफरेन्स लाइनहरू बनाएको हो होइन। जस्तो ब्ल्याङ्क पेपरमा भन्दा मलाई चाहिँ ग्राफ पेपरमा ड्र गर्न सजिलो हुने भएको हुनाले मैले चाहिँ के त ग्राफ पेपर एउटा लिएँ होइन। त्यो ग्राफ पेपरमा चाहिँ के त मैले जस्ट लाइन ड्र गरेको जस्तै होइन, यो लाइन चाहिँ दुइटा ड्र गरेँ, त्यसमा सपोर्टहरू असाइन गरेँ, लोड चाहिँ अप्लाई गर्ने है। सिम्पल एकदम, त्यस्तो कम्प्लिकेटेड केही पनि प्रोसेस छैन है, एकदम सिम्पल प्रोसेस छ। अब यति गर्न साथै मेरो स्ट्रक्चर चाहिँ कम्प्लिट भयो क्या अहिलेको लागि चाहिँ। अब यो सिम्पली सपोर्टेड बिमको जुन स्ट्रक्चर छ होइन, अब यसलाई चाहिँ मैले यो चाहिँ प्री प्रोसेसिङको पार्ट भन्छु है यसलाई चाहिँ हामीले होइन। अगाडि मैले गर्ने काम चाहिँ मैले जति पनि इन्फर्मेसन सफ्टवेयरलाई दिनु थियो त्यो इन्फर्मेसन चाहिँ मैले दिएँ। अब सफ्टवेयरलाई चाहिँ क्यालकुलेट गर भनेर भन्नु पऱ्यो होइन। अब सफ्टवेयरलाई क्यालकुलेट गर भन्नको लागि चाहिँ रन गराउनु पर्ने हुन्छ हामीले, कमान्ड चाहिँ के त रन कमान्ड चाहिँ गर्नुपर्ने हुन्छ। अन्त यो रन गर्नको लागि चाहिँ यो प्ले बटन जस्तो छ टुल बारमा होइन, यो प्रेस गर्नुभयो पनि हुन्छ है, अथवा F5 प्रेस गर्नुभयो पनि हुन्छ होइन। दुई तिनवटा मेथड छ। यो रन एनालाइसिस भनेर यो प्ले बटन प्रेस गर्नुभयो पनि हुन्छ, F5 प्रेस गर्नुभयो पनि हुन्छ, अदरवाइज यो मेनु बारमा एनालाइज रन एनालाइसिस गर्नुभयो पनि हुन्छ है। तिनवटा मेथड हो, दुईवटा जुन गर्नुभयो पनि हुन्छ। एउटा के हो, एउटा चाहिँ F5 प्रेस गर्नुभयो पनि हुन्छ, F5 फङ्सन 5 चाहिँ होइन, फङ्सन बटनबाट फङ्सन बटन चाहिँ F5 प्रेस गर्नुभयो पनि हुन्छ। यो एनालाइज मेनु बारमा गएर रन एनालाइसिस गर्नुभयो पनि हुन्छ, अरू यो प्ले बटन प्रेस गर्नुभयो पनि हुन्छ है। फेरि यति गऱ्यो भने यो चाहिँ के गर्छ त उसले एनालाइज चाहिँ गरिदिन्छ मलाई है। अब यो एनालाइसिस गर्नको लागि चाहिँ हेर्नु है, यो जस्तो यो मैले चाहिँ एउटा क्वेसन बनाएको जस्तै त भयो नि होइन। जस्तो कुनै स्टुडेन्टलाई चाहिँ सल्भ गर भनेर मैले सर्टेन क्वेसन बनाइदिएँ, तर उसलाई सल्भ गर्नको लागि चाहिँ सर्टेन पेपर त दिनु पऱ्यो नि मैले होइन, स्पेस त चाहियो उसलाई सल्भ गर्नको लागि। त्यसरी नै के त सफ्टवेयरलाई पनि एउटा फाइल चाहिँ चाहिन्छ। यो जति पनि क्यालकुलेसन छ उसले क्यालकुलेसन गर्नको लागि त सर्टेन फाइल त चाहियो काम गर्नको लागि होइन। त्यो फाइल नेम चाहिँ हामीले दिनुपर्ने हुन्छ होइन कम्पिटिसनको लागि। अब यो फाइल नेम फाइल बनाउँदा चाहिँ कुनै फोल्डरभित्र चाहिँ बनाउनु है, अनि डेस्कटपमै राख्नु यसलाई रन नाउ गर्नु न, यसलाई रन नाउ चाहिँ गर्नु है। उसले चाहिँ फाइल माग्छ क्या, किनकि काम गर्नको लागि चाहिँ उसलाई फाइल चाहियो होइन। अनि अब डेस्कटपमै बनाउनु भए पनि हुन्छ, तर यो फाइल दिँदा चाहिँ फोल्डरभित्र दिनु न है, किनकि सपोर्टिङ फाइल उसले धेरैवटा बनाउँछ होइन। कुनै एउटा फोल्डर बनाउनु डेस्कटपमा, जस्तो ट्रेनिङ भनेर मैले डेस्कटपमा एउटा फोल्डर बनाएँ होइन। यो ट्रेनिङभित्र चाहिँ कुनै एउटा फाइल नेम चाहिँ दिनु, जस्तो अहिले चाहिँ मैले क्लास होइन 11 भनेर दिएँ, फर्स्ट क्लासको फर्स्ट मोडेल भनेर होइन। क्लास 11 भनेर चाहिँ दिएँ फाइल नेम चाहिँ। पहिला फाइल सेभ गर्नुभयो पनि हुन्छ होइन, पहिला फाइल सेभ गरेर राख्नुभयो भने अझै बेटर। अब यो चाहिँ प्रोसेसिङ चाहिँ उसले गर्यो होइन, क्यालकुलेसन चाहिँ गरिसक्यो। अब यो पार्टलाई चाहिँ हामीले प्रोसेसिङ भन्छौँ क्या नर्मली होइन, टेक्निकली भन्दाखेरि चाहिँ इनिसियल पार्ट चाहिँ प्री प्रोसेसिङको पार्टहरू भयो होइन। जति पनि कामहरू हामीले इनपुट दिने कामहरू चाहिँ प्री प्रोसेसिङ पार्ट भयो। अब जति सफ्टवेयरले जुन एनालाइसिस गर्छ अथवा क्यालकुलेसन गर्छ त्यो चाहिँ प्रोसेसिङको पार्ट भयो होइन। अब हामीले आउटपुटहरू हेर्नु पऱ्यो होइन, जस्तो सेयर फोर्स डायग्राम, एक्सेल फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्रामहरू हामी हेर्छौँ होइन, त्यो चाहिँ पोस्ट प्रोसेसिङको पार्ट भयो है। अब त्यो आउटपुटहरू चाहिँ हेरौँ होइन, डिफ्लेक्सनहरू नै भयो होइन। डिस्प्ले रिजल्ट अब यसमा चाहिँ हामीलाई रिजल्ट डिस्प्ले गर्नु छ भने चाहिँ डिस्प्लेमा गएर होइन, रिजल्ट डिस्प्ले गर्नु छ भने चाहिँ
डिस्प्लेमा गएर सो फोर्स स्ट्रेस गर्नुभयो हुन्छ अनि फ्रेम के भयो मोडेल चाहिँ रन गरिसकेपछि रन भइसकेपछि चाहिँ आउटपुट हेर्नको लागि चाहिँ है मेनु बारमा डिस्प्ले सो फोर्स स्ट्रेस होइन अनि फ्रेम के भयो फ्रेमको आउटपुट चाहिँ हेर्न खोजेको भएर होइन रन भइसकेपछि डिस्प्लेमा होइन सो फोर्स स्ट्रेस फ्रेम के भयो है फ्रेम केबलमा चाहिँ क्लिक गर्नु होइन रन भइसकेपछि यो चाहिँ आउटपुटहरू चाहिँ हेर्नको लागि अब हामीले के हेर्न खोजेको त होइन अब एक्सेल फोर्स हेर्न खोजेको कि अब हेर्नु यो 3 डाइमेन्सनल स्ट्रक्चर भएको हुनाले फोर्स पनि तीनटा हुन्छ मोमेन्ट पनि तीनटा हुन्छ है 2D मा हुँदाखेरि चाहिँ के हुन्थ्यो त एक्सेल फोर्स हुन्थ्यो एउटा सियर फोर्स हुन्थ्यो बेन्डिङ मोमेन्ट हुन्थ्यो होइन अब 3 डाइमेन्सन भएको हुनाले चाहिँ फोर्स पनि तीनटा हुन्छ अब यो फोर्सहरू चाहिँ अलिकति बुझ्नुपर्छ हामीले आउटपुट हेर्दाखेरि चाहिँ होइन अब जस्तो यो एक्सेल फोर्स भन्यो भने चाहिँ एक्सेल फोर्स भनेको कम्प्रेसन अथवा टेन्सन होइन दारी यो कुनै एउटा इलिमेन्ट लियो भने चाहिँ आइदर कम्प्रेसन अर टेन्सन यो चाहिँ एक्सेल फोर्स भयो यो लङ्गिट्युडनल डिरेक्सनमा आइरहेको फोर्स चाहिँ होइन अब सियर फोर्स भन्यो भने चाहिँ सियर 2-2 र सियर 3-3 भन्छु क्या यो भनेको चाहिँ सियर 2-2 हो है हाम्रो यो डिरेक्सनको चाहिँ जुन बिम चाहिँ भर्टिकल्ली सियर आउँछ नि हाम्रो होइन यो चाहिँ सियर 2-2 हो हामीले नर्मली हेर्ने भनेको चाहिँ सियर 2-2 हुन्छ होइन अब यो चाहिँ फेरि सियर 3-3 हो होइन यो होरिजेन्टल डिरेक्सनमा सियर आउँछ नि हाम्रो होइन त्यो चाहिँ नर्मली हुँदैन होइन तर अब कोलमहरूमा चाहिँ दुवै डिरेक्सनमा सियर हुने भयो र बिमको केसमा चाहिँ यो डिरेक्सनमा सियर खासै हुँदैन इन्सिग्निफिकेन्ट हुन्छ होइन होरिजेन्टल होइन यो डिरेक्सन चाहिँ सियर 3-3 हो होइन बिमको केसमा एक्सियल चाहिँ यो भयो होइन दारी लङ्गिट्युडनल डिरेक्सनमा कम्प्रेसन अर टेन्सन यो चाहिँ एक्सियल हो यो चाहिँ सियर 2-2 भयो होइन यो चाहिँ सियर 3-3 हो होरिजेन्टल अब हामीलाई सियर 3-3 बिमको केसमा चाहिँ खासै चाहिएन हामीलाई चाहिँ मेजर कन्सर्न चाहिँ हाम्रो सियर 2-2 भयो होइन यसरी पनि हामीले कुनै फोर्स दियौँ भने चाहिँ त्यति बेला मात्रै सियर 3-3 चाहिँ लाग्ने भयो सरी सियर 3-3 चाहिँ लाग्ने भयो अदरवाइज हामीले सियर चाहिँ के त 2-2 भयो यो डिरेक्सनहरू चाहिँ तपाईँलाई कन्फ्युज हुन्छ भने लेखिराख्नु भए पनि हुन्छ होइन अब यो चाहिँ सियरसँग रिलेटेड भयो है अब यो चाहिँ हेर्नु है यो एक्सियल भयो होइन लङ्गिट्युडनल सियर 2-2 भर्टिकल भयो सियर 3-3 चाहिँ होरिजेन्टल है अब त्यसरी नै मोमेन्टसँग रिलेटेड चाहिँ टोर्सन त बुझिहाल्नुहुन्छ ट्विस्टिङ गऱ्यो भने चाहिँ यो चाहिँ टोर्सन भयो होइन यो मेम्बरलाई चाहिँ ट्विस्ट गर्नु खोज्यो भने यो टोर्सन भयो अब यो मोमेन्ट 2-2 भनेको चाहिँ फेरि अब होरिजेन्टल हो उल्टो छ है फेरि सियर र मोमेन्टमा चाहिँ मोमेन्ट 2-2 भनेको चाहिँ होरिजेन्टल हो मोमेन्ट 3-3 भनेको चाहिँ भर्टिकल हो होइन अब हाम्रो भर्टिकल जुन बेन्डिङ हुन्छ नि होइन त्यो चाहिँ के हो त मोमेन्ट 3-3 हो है हाम्रो चाहिँ भारी मोमेन्ट 3-3 अब हामीलाई चाहिने चाहिँ मेजर कन्सर्न चाहिँ के हुने भयो त सियर 2-2 र अहिलेको केसमा चाहिँ है फेरि अरू केसमा मेबी फरक हुनसक्छ मोमेन्ट 2-2 चाहिँ भर्टिकल होरिजेन्टल एक्सेल चाहिँ भन्नु होइन एक्सियल चाहिँ भन्नु है मोमेन्ट 2-2 के हो मोमेन्ट 2-2 भनेको चाहिँ होरिजेन्टल हो होइन हामीलाई चाहिँ मोमेन्ट 3-3 चाहियो अहिलेको केसमा चाहिँ है मोमेन्ट 3-3 चाहिँ के त यो हाम्रो केसमा चाहिँ होरिजेन्टल हो मेरो केसमा अब बेन्डिङ हाम्रो योवाला बेन्डिङ चाहिँ मोमेन्ट 3-3 हुनुभयो क्या हाम्रो चाहिँ होइन जुन बिम बेन्डिङ भइरहेको छ यो चाहिँ मोमेन्ट 3-3 हो होइन हेर्नुपर्ने चाहिँ मोमेन्ट 3-3 हुनुभयो होइन अब 2-2 भनेको चाहिँ यसरी बेन्डिङ भयो भने चाहिँ 2-2 हुनुभयो यो डिरेक्सनको बेन्डिङ होरिजेन्टल बेन्डिङ चाहिँ अनि मैले चाहिँ यो बिमलाई चाहिँ यो डिरेक्सनमा पछाडेँ भने चाहिँ यो चाहिँ होइन 2-2 वाला यो चाहिँ 3-3 यो चाहिँ 3-3 1 चाहिँ ट्विस्ट भइहाल्यो होइन ट्विस्ट गर्न खोज्यो भने चाहिँ 1 भयो होइन यो चाहिँ 3 भयो होइन यो चाहिँ 2 भयो होइन यो डिरेक्सन चाहिँ 2 भयो नोटिफिकेसन हो नोटिफिकेसन भयो यो चाहिँ डिरेक्सनको लागि नोटिफिकेसन भयो होइन अब 1 चाहिँ ट्विस्ट हेर्नु पऱ्यो भने चाहिँ 1 होइन टोर्सन भनेकै छ यसमा चाहिँ होइन 1 भनेको चाहिँ टोर्सन भनेको छ त्यो त बुझिहालिन्छ यो 2-2 र 3-3 चाहिँ बुझ्नु पऱ्यो सियर र यसमा मोमेन्टमा उल्टो भएको हुनाले कन्फ्युज चाहिँ नहुने होइन अन्त सियर चाहिँ 2-2 भनेको भर्टिकल हो फेरि मोमेन्ट 2-2 भनेको चाहिँ होरिजेन्टल हो है त्यो कसरी हो त्यो पछि एकखेर हामी कुरा गरौँ त्यसको बारेमा अझै डिटेलमा
हामीलाई चाहिने चाहिँ अहिले सियर 22 र मोमेन्ट 33 चाहिँ चाहिने हो होइन। जस्तो अहिले मोमेन्ट 33 हेरौँ न अहिलेको लागि, यो सो भ्यालु अन डायग्राम गर्नु है, भ्यालु देखाउने हो भने चाहिँ डायग्राममा भ्यालु देखाउने हो चाहिँ सो भ्यालु अन डायग्राम गर्नु, मोमेन्ट 33 सो भ्यालु अन डायग्राम है। सो भ्यालु अन डायग्राम चाहिँ फिल यो भ्यालु डायग्राममा चाहिँ भ्यालु देखाउँछ कि यसरी, यो जस्तो यो केसमा यो 10.66 देखाइरहेको छ नि होइन, यो चाहिँ यो फिल गऱ्यो भने चाहिँ हेर्नु है, फिल गऱ्यो भने चाहिँ यो फिल गरेर देखाइदिन्छ होइन। मोमेन्ट डायग्राम चाहिँ यो भ्यालु चाहिँ देखाउँदैन कि, सो भ्यालु अन डायग्राम गर्नु पऱ्यो भने चाहिँ यसले चाहिँ के गर्ने भयो त, डायग्राममा चाहिँ भ्यालु पनि सो गर्छ होइन। यो चाहिँ सिम्पली मोमेन्ट डायग्राम चाहिँ बनाइदिएको हो। यो मोमेन्ट डायग्राम आएको मिल्छ त हेर्नु त एक फेर, 10 किलोन्युटनको फोर्स लगायो होइन, रियाक्सन कति आउँछ त 5 को रियाक्सन आउने भयो होइन। मोमेन्ट कति आउनु पर्ने 5 × 2 गरेर 10 चाहिँ आउनुपर्ने हो होइन। यो त 10.66 आयो होइन, धरि सर्टेन मिस्टेक भयो होइन। धरि हामीले चाहिँ यो बाई डिफल्ट चाहिँ उसले के लिइरहेको हुन्छ त, सेल्फ वेट चाहिँ लिइरहेको हुन्छ होइन। अन्त सफ्टवेयरले चाहिँ के गरिरहेको हुन्छ त, यो जुन हामीले इलिमेन्ट बनायो यो इलिमेन्टको सर्टेन सेक्सन त उसले असाइन गरिरहेको हुन्छ बाई डिफल्ट होइन, त्यसको चाहिँ सर्टेन सेल्फ वेट चाहिँ लिइरहेको हुन्छ होइन। अब त्यो केसमा चाहिँ हामीले सेल्फ वेट चाहिँ के गर्नुपर्ने हुन्छ त, नलिउ भन्नु पऱ्यो। विदाउट सेल्फ वेट एनालाइज गर्ने हो भने चाहिँ सेल्फ वेट चाहिँ नलिनुपर्ने हुन्छ होइन। सेम प्याटर्नमा तपाईँले सियर फोर्स डायग्राम पनि हेर्न सक्नुहुन्छ होइन। सियर 22 हेर्नुभयो भने सियर फोर्स डायग्राम उसले बनाइदिने हो होइन। त्यसरी नै यो जोइन्टमा जानुभयो भने चाहिँ यसले चाहिँ यो जोइन्टको रियाक्सनहरू पनि सो गर्छ है। डिस्प्लेमा गएर सो फोर्स स्ट्रेस जोइन्ट गर्नुभयो भने चाहिँ उसले चाहिँ जोइन्टको रियाक्सनहरू चाहिँ सो गर्छ। फ्रेममा जानुभयो भने चाहिँ फ्रेमको डेटाहरू दिने भयो होइन। अब जोइन्ट यसैभित्र के त जोइन्टमा जानुभयो भने चाहिँ जोइन्टको रियाक्सनहरू चाहिँ सो गर्छ होइन। डिस्प्लेमा गएर होइन सो फोर्स स्ट्रेसमा जोइन्टमा जानुभयो भने चाहिँ होइन जोइन्ट रियाक्सनहरू चाहिँ सो गर्छ। फ्रेम केबलमा गयो भने चाहिँ उसले के गर्ने हो त, सियर फोर्स अर बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ सो गर्ने। अघि हामी कुरा गरेको अब यो एक्चुअल आउनुपर्ने चाहिँ 10 हो है। हेर्नु त एक्चुअल आउनुपर्ने 10 हो, यसमा चाहिँ कति आइरहेको छ 10.66 आयो होइन। दाइ यो चाहिँ बाई डिफल्ट उसले के लिन्छ त, सर्टेन सेक्सनहरू चाहिँ असाइन गरेको हुन्छ होइन। त्यो सेक्सनको चाहिँ के त जुन मेम्बरको वेट हुन्छ त्यसलाई पनि के गर्ने हो त बाई डिफल्ट लिने हो। अब यदि तपाईँलाई मेम्बरको वेट चाहिँ के त विदाउट मेम्बर वेट चाहिँ हामीलाई एनालाइज गर्नु छ भने त्यो केसमा चाहिँ यसलाई फेरि अनलक गर्नु तपाईँले होइन। यो मोडेल चाहिँ फेरि तपाईँले मोडेलमा केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसलाई अनलक चाहिँ गर्नुपर्छ है। हामीले चाहिँ लक केसमा चाहिँ उसले मोडेलमा चेन्ज गर्न दिँदैन होइन। यसलाई चाहिँ के गर्नु त मोडेललाई चाहिँ अनलक गर्नु हजुर। हामीले चेन्ज गर्नु पऱ्यो भने चाहिँ होइन सडन चेन्जहरू गर्नु पऱ्यो भने चाहिँ अहिलेको लागि चाहिँ मैले विदाउट सेल्फ वेट चाहिँ एनालाइज गर्न खोजेँ। अहिले चाहिँ यो मेम्बरको वेट समेत उसले एनालाइज गर्यो होइन। मेम्बरको वेट चाहिँ लिन नखोजेको, यो पोइन्ट लोडको मात्रै मोमेन्ट चाहिँ हेर्न खोज्यो भने त्यो केसमा चाहिँ यो 10.66 आएको चाहिँ सेल्फ वेट कन्सेप्ट राखेर आएको भयो। सेल्फ वेट कन्सेप्ट राखेर 10 मात्र आउनु पर्ने। मैले त्यो सेल्फ वेट चाहिँ हटाउनु खोजेँ। अब त्यसो गर्नु पर्यो भने यो पहिला अनलक चाहिँ गर्नु पऱ्यो। कुनै पनि चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले अनलक चाहिँ गर्नु पऱ्यो। यसलाई चाहिँ अनलक गर्नु। यसमा चाहिँ यो डिफाइनमा गएर लोड प्याटर्नमा जानु। लोड प्याटर्न ओके गर्नु। डिफाइनमा गएर लोड प्याटर्नमा जानु। यो सेल्फ वेट मल्टिप्लायर चाहिँ 0 गर्नु। लोड प्याटर्न डिफाइनमा लोड प्याटर्नमा जानु होइन। हेर्नु है डिफाइनमा लोड प्याटर्नमा जानु होइन। यो सेल्फ वेट मल्टिप्लायर चाहिँ 0 गर्नु।
1 भनेको मतलब सेल्फ वेट लिने भयो उसले होइन 0 गर्नुभयो भने चाहिँ उसले के गर्ने भयो त सेल्फ वेट चाहिँ नलिने होइन यसलाई चाहिँ अनि मोडिफाई लोड प्याटर्न गर्नु डेड लोड चाहिँ 0 सेल्फ वेट मल्टिप्लायर 0 गरेर सेल्फ वेट चाहिँ नलिउ भन्न खोजेको होइन सेल्फ वेट मल्टिप्लाई 0 गर्नु अनि मोडिफाई लोड प्याटर्न गर्नु होइन मोडिफाई लोड प्याटर्न गर्नु मोडिफाई चाहिँ गर्नु मोडिफाई 0 भएन होइन यो हेर्नु त यो 0 भयो ओके गर्नु ओके गर्नु अब रन गर्नुभयो भने चाहिँ फेरि अब चाहिँ रन गर्नु होइन रन तपाईँ सफ्टवेयर यो के अरे मैले दिएको नै युज गर्नुभएको है त्यही नै हो सफ्टवेयर एउटै हो त्यसो भए त हामी त हुनु नपर्ने कसरी कुनै कुनै चाहिँ कुनै भर्सन 14 चाहिँ हुन्छ डिस्प्ले हुनुपर्ने हो अब यो मोमेन्ट डायग्राम हेर्नुभयो भने चाहिँ अब चाहिँ के त एक्ज्याक्ट 10 हुने भयो होइन भन्दाखेरि त्यो चाहिँ अप्लाइड लोड प्याटर्नमा मात्रै हेर्नु पऱ्यो भने चाहिँ त्यो केसमा तपाईँले यो गर्न सक्नुहुन्छ होइन अब यो बाहेक डिफ्लेक्टेड सेप हेर्नु पऱ्यो भने पनि यसरी डिस्प्लेमा गएर सो डिफर्म सेप हेर्नुभयो भने उसले चाहिँ के त डिफर्म सेप चाहिँ तपाईँलाई सो गरिदिन्छ F6 प्रेस गर्नुभयो पनि हुन्छ यो चाहिँ के हो लागि यो डिफर्म सेप हेर्नु पऱ्यो भने डिफर्मेसन चाहिँ कति भइरहेछ हेर्नु पऱ्यो अब स्ट्रक्चरल डिफर्मेसन चाहिँ कति छ त्यो हेर्नु पऱ्यो भने चाहिँ सो अप्सनमा गएर सरी डिस्प्लेमा गएर सो डिफर्म सेप गर्नुभयो पनि हुन्छ अथवा F6 प्रेस गर्नुभयो पनि हुन्छ F6 प्रेस गर्नुभयो पनि हुन्छ यो गर्नुभयो भने चाहिँ उसले चाहिँ यो डिफर्म सेप चाहिँ देखाइदिन्छ होइन अब यसमा जोइन्टमा गएर तपाईँले सो गर्नुभयो भने उसले चाहिँ के त डिफर्मेसनको डेटा चाहिँ कति कति आइरहेछ यो चाहिँ सो गर्छ अब यो मिटरमा होइन एमएममा राख्नु युनिट चाहिँ अब खासै धेरै हुँदैन होइन युनिट चाहिँ एमएममा राख्नु होइन तल क्लिक भएन यो सेलेक्ट गर्नु विन्डो गरेर सेलेक्ट गर्नु ठ्याक्क पोइन्ट नहुन सक्छ यो युनिट चाहिँ एमएममा राख्नु अनि यसमा गएर तपाईँले क्रसर राख्नुभयो भने उसले देखाइदिन्छ अथवा राइट क्लिक गर्नुभयो भने यो होइन यो टेबल फर्मेटमा चाहिँ उसले सो गरिदिन्छ अब 3 भनेको जेडमा चाहिँ देखाएको हो होइन माइनस भनेको चाहिँ डाउनवर्ड डिरेक्सन होइन -1.08 आएको 3 डिरेक्सनमा मतलब होइन अब एक्स र वाईमा चाहिँ छैन 1 र 2 मा के त छैन तपाईँको किनकि 1 र 2 मा हामीले फोर्स चाहिँ अप्लाई गरेको छैनौँ होइन हाम्रो फोर्स चाहिँ कति छ त यो डायलग बक्स कसरी आयो यो चाहिँ राइट क्लिक गर्नु यो जोइन्टलाई चाहिँ राइट क्लिक गर्नु होइन यसलाई चाहिँ राइट क्लिक गर्नु है ए होइन जोइन्ट नम्बर त यो फरक पर्न सक्छ हामीले यो कसरी ड्र गरेको छौँ होइन एलिमेन्ट ड्र गरेको मैले चाहिँ डिलिट गरेर फेरि ड्र गरेँ नि त होइन दारी यो फर्स्ट ड्र गरेकोलाई 1 भन्छ सेकेन्ड 2 त्यसपछि 3 भन्छ उसले होइन मैले चाहिँ फेरि डिलिट गरेर ड्र गरेँ होइन 1 2 3 भइसक्यो अनि फेरि 4 5 6 भयो क्या मेरो चाहिँ त्यो चाहिँ जोइन्ट नम्बरिङको उसको मेथड हो दारी ड्रइङ सिक्वेन्स अनुसार चाहिँ उसले जोइन्ट र एलिमेन्टहरूलाई नम्बरिङ गर्दै जान्छ यो तपाईँले यो एनिमेसन चाहिँ स्टार्ट गर्नुभयो भने होइन यो यहाँ तल स्टार्ट एनिमेसन भनेर छ होइन यो एनिमेसन स्टार्ट गर्नुभयो भने चाहिँ उसले डिफ्लेक्सनको एनिमेसन चाहिँ सो गरिदिन्छ तपाईँलाई होइन यो हामीले ड्र गरेको एलिमेन्ट चाहिँ 3D भ्यू तपाईँले हेर्नु मन छ भने चाहिँ 3 डाइमेन्सनल फर्ममा यसको साइज सेक्सन साइज समेत हेर्नु मन छ भने चाहिँ यो टिक जस्तो एउटा छ भने चाहिँ यो सेट डिस्प्ले अप्सन भनेर कन्ट्रोल ई गर्नुभयो पनि हुन्छ है यो चाहिँ डिस्प्ले कन्ट्रोल ई गर्नुभयो पनि हुन्छ डिस्प्ले रिलेटेड यो चिजहरूलाई कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ होइन हाम्रो डिस्प्लेहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ यो सेट डिस्प्ले अप्सनमा गएर हामीले गर्छौँ होइन अथवा कन्ट्रोल ई गर्नुभयो पनि हुन्छ
यो सेट डिस्प्ले अप्सन यो सानो टिक जस्तो देखाइरहेको छ नि होइन यसमा गएर कन्ट्रोल ई गर्नुभयो भने हुन्छ है यसलाई क्लिक गर्नुभयो भने चाहिँ यो डायलग बक्स जस्तो आउँछ एउटा होइन कन्ट्रोल ई गर्नुभयो पनि हुन्छ है एक्सट्रुड भ्यूजमा चाहिँ टिक गर्नु यसमा चाहिँ एक्सट्रुड भ्यूमा चाहिँ टिक गर्नु सेट डिस्प्ले अप्सनभित्र गएर अथवा कन्ट्रोल ई प्रेस गरेर एक्सट्रुड भ्यूमा चाहिँ टिक गर्नु ओके गर्नुभयो भने उसले चाहिँ के गर्नुभयो त यो होइन यो 3Dमा हेऱ्यो भने 3 डाइमेन्सनल फर्ममा चाहिँ यो चाहिँ आई सेक्सन हो उसले डिफल्टमा लेख्यो होइन यो आई सेक्सन चाहिँ बाई डिफल्ट यो चाहिँ 3 डाइमेन्सनल भ्यू चाहिँ सो गरिदिन्छ एक्सट्रुडेड फर्ममा हाम्रो एक्चुअल सेक्सनको साइज सेप र साइज त्यो पनि सो गर्नु डेप्थ ए 3Dमा त देखाउँछ अहिले यो चाहिँ कस्तो छ भन्दाखेरि इनपुट गरेको छैन तर यो हामीले उसले चाहिँ बाई डिफल्ट सर्टेन सेक्सन दिइरहेको हुन्छ होइन त्यो सेक्सनको बेसिसमा चाहिँ उसले त्यसलाई एक्सट्रुड गरिदिने मात्र हो कस्तो अर्थ लोडिङहरू हेर्न मिल्छ त्यो चाहिँ छैन अहिले अप्लाई गरेको छैन होइन अहिले त डेट मात्र भर्टिकल ग्राभिटी लोड मात्र अप्लाई गरेको होइन त्यो चाहिँ पछि हेरौँ ए यो चाहिँ जस्ट यो 2 डाइमेन्सनल एनिमेसन हो होइन यो जस्ट एनिमेसन मात्रै सो गरेको है त्यो चाहिँ होइन यो त्यो चाहिँ अब यो 2A लोड चाहिँ उसले अप्लाई गर्छ कि अप्लाई गर्दा जुन हामीले 10 अप्लाई गरेको छौँ होइन प्लस माइनस 10 दुवै अप्लाई गर्छ प्लस माइनस 10 दुवै अप्लाई गर्छ यो जस्ट एनिमेसन हो यो अब हेर्नु यतिसम्म भयो होइन हाम्रो अब यहाँसम्म हामीले गरेको हुन्छ अब यो अनडिफर्म सेप गर्नु पऱ्यो भने यहाँ यो छ होइन सो अनडिफर्म सेप अथवा F4 गर्नुभयो पनि हुन्छ अथवा डिस्प्लेमा गएर सो अनडिफर्म सेप गर्नुभयो पनि हुन्छ F4 प्रेस गर्नुभयो पनि हुन्छ होइन अनडिफर्म सेप हेर्नुलाई अब अहिले जस्तै फेरि लाइन एलिमेन्टै हेर्नु पऱ्यो भने एक्सट्रुडेड भ्यू चाहिँ हटाइदिनु भयो हुन्छ होइन यो सेट डिस्प्ले अप्सनमा गएर एक्सट्रुड भ्यू चाहिँ हटाइदिनु भयो भने उसले चाहिँ के गर्ने भयो त फेरि होइन जेनरल लाइन मात्रै सो गर्छ अब यहाँसम्म ए अहिले जस्ट यो यसलाई चाहिँ अनडिफर्म मात्रै गरेको अहिले डिफर्म एनिमेसनलाई चाहिँ हटाइदिएको मात्रै होइन दारी डिस्प्लेमा गएर सो अनडिफर्म सेप डिस्प्लेमा गएर सो अनडिफर्म सेप डिस्प्लेमा ल्याएर सो अनडिफर्म सेप F4 प्रेस गर्नुभयो पनि हुन्छ डिस्प्लेमा ल्याएर सो अनडिफर्म सेप अदरवाइज F4 गर्दा पनि हुन्छ है यो पुरानै कन्डिसनमा आयो होइन अब यो हेर्नु यो जेनरल एक्सेल फोर्स जुन एप्लाइड मेकानिक्समा हामीले जे पढेको थियो होइन दारी जेनरल एक्सेल फोर्स बेन्डिङ मोमेन्ट डायग्राम सियर फोर्स डायग्राम मात्रै बनाउनु पऱ्यो भने चाहिँ सेक्सन साइज इनपुट नदिँदा पनि हुन्छ होइन जस्ट के त जियोमेट्री चाहिँ एक्ज्याक्ट हुनु पऱ्यो अनि तपाईँको के हुनु पऱ्यो त लोडहरू चाहिँ एक्ज्याक्टली अप्लाई गर्नु पऱ्यो होइन अब त्यतिसम्म चाहिँ के त तपाईँले जस्ट जियोमेट्री मात्र बनाएर इनपुट दिनुभयो होइन तर यदि मलाई डिफ्लेक्सन रिलेटेड एनालाइसिसहरू पनि गर्नु छ भने होइन जस्तो मलाई चाहिँ मेरो मेम्बरहरू कति डिफ्लेक्ट हुन्छ त्यो पनि एक्ज्याक्टली हेर्नु छ भने त्यो केसमा चाहिँ मेरो ई र आईको भ्यालुले फरक पार्छ नि होइन भन्दाखेरि ई चाहिँ मेटेरियलसँग रिलेटेड प्रपर्टी भयो कस्तो मेटेरियल युज गरेको छ त्यसले पनि मेरो डिफ्लेक्सनलाई इफेक्ट गर्छ होइन भन्दाखेरि त्यो बाहेक आई भनेको चाहिँ मेरो सेक्सन कस्तो छ त होइन अब धेरै हाई डेप्थ सेक्सन छ भने मेरो डिफ्लेक्सन के त कम हुने भयो लो सेक्सन साइज चाहिँ सानो छ भने मेरो डिफ्लेक्सन चाहिँ के त बढी हुने भयो होइन भन्दाखेरि अब यो एक्ज्याक्ट डिफ्लेक्सन पनि हामीलाई एक्ज्याक्टली हेर्नु छ भने चाहिँ त्यो केसमा चाहिँ मैले सेक्सन अब यो मेटेरियल पनि इनपुट दिनुपर्ने हुन्छ सेक्सनको साइज पनि के त इनपुट चाहिँ दिनुपर्ने हुन्छ होइन अब अहिलेसम्म चाहिँ मैले त्यो दुइटै गरेको छैन है त्यो दुइटा पनि इनपुट दिएर हेरौँ होइन दारी मेटेरियल पनि इनपुट दिएर हेरौँ सेक्सनको साइज पनि इनपुट दिएर हेरौँ होइन अब यही बिम नै लिउँ अब यही बिममा नै यो आरसी बिम भनेको छ मेरो होइन यो बिमको सेक्सन चाहिँ विथ चाहिँ 0.3 मिटर भनेको छ डेप्थ चाहिँ के त 0.5 मिटर भनेको छ है यही बिमलाई नै लिउँ बिमको विथ चाहिँ 0.3 मिटर छ बिमको डेप्थ चाहिँ 0.5 मिटर छ होइन कङ्क्रिट चाहिँ M20 को कङ्क्रिट हो भनौँ न अहिलेको लागि होइन
कङ्क्रिट चाहिँ M20 को कङ्क्रिट चाहिँ छ भनेर एज्युम गरौँ हैन, अथवा स्टिलले पनि हुन्छ, केही फरक पर्दैन। बिमको विथ चाहिँ 0.3, डेप्थ चाहिँ 0.5, सेक्सन पनि इनपुट दिन खोजेँ मैले, मटेरियल पनि इनपुट चाहिँ दिन खोजेँ हैन, दुईटा एडिसनल चिज चाहिँ इनपुट दिन खोजेँ। अहिलेसम्म चाहिँ हेर्नु यो जेनरल हामीलाई इनपुट चाहिने भनेको चाहिँ मैले हामीले जेनरल एकदम जेनरलाइज फर्ममा हेऱ्यो भने चाहिँ यो स्टेपहरूलाई एकदमै जेनरलाइज गर्न खोज्यो भने चाहिँ पहिला मैले एउटा ब्ल्याङ्क स्पेस क्रिएट गर्छु हैन, त्यसपछि के त ड्रइङको लागि रेफरेन्स लाइनहरू बनाउँछु हैन, किनकि यो रेफरेन्स लाइन बनाएको चाहिँ जस्ट ग्रिड बनाएको ड्रइङ गर्नको लागि मात्रै हो हैन। त्यसपछि एलिमेन्ट ड्र गर्छु मैले, लाइन हुनसक्छ, एरिया हुनसक्छ, अथवा सलिड हुनसक्छ हैन। अहिलेको लागि चाहिँ मैले लाइन मात्रै गरेको छु हैन, यहाँसम्म चाहिँ हामीले के त लाइन मात्रै ड्र गरेको छु। अब यो एलिमेन्टको चाहिँ तिनवटा प्रपर्टी हुन्छ, एउटा चाहिँ जियोमेट्री अनुसार चाहिँ एलिमेन्टको साइजहरू सेपहरू कस्तो छ हैन, त्यो चाहिँ जियोमेट्रीले रिप्रेजेन्ट गर्ने भयो। अब यो एलिमेन्टको मटेरियल कस्तो युज गरेको छ एलिमेन्टमा, एलिमेन्टको सेक्सन कस्तो छ हैन, जस्तो यो बिम छ भने यो बिमको मटेरियल के हो, बिमको सेक्सन साइज चाहिँ कस्तो छ त हैन, त्यसले पनि हाम्रो एनालाइसिसलाई चाहिँ इफेक्ट गर्छ। यो सपोर्ट त हामीले ड्र गरिहाल्यौँ, लोडहरू कसरी अप्लाई गर्ने त्यो पनि अब अझै हामीले अरू पनि हेरौँ, अरू टाइपको लोड पनि हामी हेरौँला हैन। स्क्वायर पनि हुन सकेको, च्यानल आई सेक्सन स्टिल जियोमेट्री भने चाहिँ डाइमेन्सनसँग चाहिँ रिलेट भयो हैन। अन्त जियोमेट्री चाहिँ अब कर्भ हो कि अथवा हैन स्ट्रेट लाइन हो कि अथवा यसको पनि साइज चाहिँ लेन्थ चाहिँ कति छ त्यो चाहिँ जियोमेट्रीसँग रिलेट भयो। अब स्ट्रेट छ कि इन्क्लाइन छ कि हैन, त्यो चाहिँ जियोमेट्री भयो। जस्तो यही केसमा मेरो यो हैन, यसलाई चाहिँ अनलक गरौँ पहिला, यसलाई चाहिँ अनलक गरौँ न अब हैन, जियोमेट्री र सेक्सन पनि इनपुट दिनु त हामीले यो सबै इनपुट दिँदाखेरि त्यो अनलक गर्नु पर्छ, अनलक गर्नै पर्छ हैन, अन्दाखेरि अनलक गऱ्यो भने त्यो लिँदैन, इनपुट चाहिँ लिँदैन। अब जस्तो मेरो चाहिँ यो जियोमेट्री चाहिँ इन्क्लाइन मेम्बरहरू मैले इनपुट दिनौँ, अब यो के अरे यो साइमल्टेनियसली यो अनलक नगरिकन इनपुट दिन पनि मिल्छ हैन, त्यो चाहिँ छुट्टै यो मोडल अलाइभ भनेर हुन्छ हैन, मोडल अलाइभ फिचर भनेर छ, त्यो चाहिँ यो एनालाइसिसै पछि तपाईँले चेन्ज गरेकै पछि चाहिँ के त अनलक नगरे पनि हुन्छ, उसले डाइरेक्टली रिजल्ट चाहिँ डिस्प्ले गर्छ, त्यो चाहिँ पछि हेरौँला, त्यो अलिकति एडभान्स फिचर हो हैन, त्यसमा चाहिँ अहिले जान्न खोजेको हैन। अहिले चाहिँ हरेकचोटि यो हैन चेन्ज गर्दाखेरि यो गर्ने। अब हैन एनी टाइप अफ यो सेक्सन साइजहरू हैन फ्रेमहरू चाहिँ तपाईँले ड्र गर्न सक्नुहुन्छ। जस्तो फ्रेमै ड्र गर्नु पऱ्यो भने मैले के गर्न सक्छु त, यसैमा नै हैन जियोमेट्री अनुसार मैले रेफरेन्स लाइनहरू बनाउनु पऱ्यो, फ्रेमहरू चाहिँ हामीले ड्र गर्न सक्छौँ। अब अहिलेको लागि सिम्पली यो सेक्सनको साइज मात्रै दिउँ, मेटेरियल प्रपर्टी र सेक्सन साइज चाहिँ दिउँ हैन। अब यो मेटेरियल डिफाइन गर्नको लागि चाहिँ यसको लागि चाहिँ डिफाइनमा जाने हैन, मेटेरियलमा चाहिँ जाने। डिफाइन मटेरियलमा चाहिँ जानु, यो चाहिँ मटेरियल लाइब्रेरी हो है, यो चाहिँ यसमा तपाईँले आफ्नो हैन मटेरियलहरू चाहिँ सबै बनाएर राखे पनि हुन्छ, केही फरक परेन हैन। एउटा ब्ल्याङ्क यो हैन एउटा यो फाइल बनाएर यसमा चाहिँ मटेरियलहरू चाहिँ बनाएर राखे पनि हुन्छ। के हो 4000 पाई पीएसआई के हेर्नु यो 4000 पीएसआई भनेको चाहिँ यो कङ्क्रिट मेटेरियल हो, कङ्क्रिटको मेटेरियल हो हैन। यो A992 FI50 भनेको चाहिँ 50 ग्रेडको स्टिल भन्छ क्या उनीहरूले चाहिँ हैन, यो 60 ग्रेडको स्टिल 50 ग्रेडको स्टिल हैन, त्यहाँ चाहिँ अब युनिट फरक छ नि त बाहिरको हैन, त्यो अनुसार चाहिँ दिएको भयो यो चाहिँ हैन। यो आइएस कोड अनुसार भएन कि यो बाहिरको कोड अनुसार भयो हैन। यो 4000 PSI भनेको चाहिँ PSI चाहिँ यो हामीले न्युटन पर एमएम युज गरेर MPa भनेको जस्तै उनीहरूको युनिट हो PSI चाहिँ। PSI मा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ उनीहरूले PSI मा मेजर गर्छ हैन। यो पाउन्ड पर स्क्वायर इन्च हैन, अनि PSI हैन। अब यो हाम्रो मेटेरियल हामीले डिफाइन गर्दा चाहिँ के हेर्नु है, यो नयाँ मेटेरियल एड न्यू मेटेरियल गरेर गरे पनि हुन्छ हैन। यो जस्तो एड न्यू मेटेरियल गरेर हैन, यो जस्तो यसमा चाहिँ एड न्यू मेटेरियल क्विक भनेर छ नि माथि हैन, अथवा एड न्यू मेटेरियलबाट जानुभए पनि हुन्छ, यो जुन फिचर युज गरे पनि हुन्छ कि केही फरक पर्दैन तपाईँले हैन। अन्त जस्तो मलाई चाहिँ कुनै कङ्क्रिटको मेटेरियल युज गर्नु छ भने एड न्यू मेटेरियल क्विक गऱ्यो भने मलाई चाहिँ के त अब स्टिल हो कि कङ्क्रिट हो उसले सोध्छ कि यहाँ चाहिँ हैन। मलाई
अब जस्तो मैले चाहिँ मलाई चाहिँ कुनै कङ्क्रिट मेटेरियल एड गर्नु छ भने एड न्यू मेटेरियल क्विक नै गराउनु, क्विकबाटै जाउँ होइन। कङ्क्रिट लिनु पऱ्यो भने यता पनि त्यो 4000 PSI नै त्यो गरे पनि हुन्छ। डिफाइन होइन मेटेरियलमा जानु, यो 4000 PSI नै लिनुपर्छ भन्ने छैन होइन, छैन, केही फरक पर्दैन होइन। यसलाई मोडिफाई गरे पनि हुन्छ है। तर जस्तै कङ्क्रिट लिनु पऱ्यो भने त तलको FI दिएर ए होइन, योसँग मतलब योसँग कोही कोरिलेसन छैन त्यसको होइन। यो एड न्यू मेटेरियल क्विक गर्नु भन्छ होइन, एड न्यू मेटेरियल क्विक गर्नु होइन। अब यसमा चाहिँ हेर्नु त, यो स्टिल हो भने स्टिल गर्नु, कङ्क्रिट हो भने के त कङ्क्रिट गर्नु होइन। अब एल्युमिनियम छ, कोल्ड फर्म छ, रिबार छ, टेन्डन छ होइन। अब यो बाहेक अरू केही छ भने होइन त्यो केसमा चाहिँ अदर गरेर गर्नुपर्ने हुन्छ होइन। जस्तो मेसनरी भयो भने त्यो केसमा चाहिँ यसले काम गरेन होइन। अहिले चाहिँ कङ्क्रिट लिनु होइन। अब यो कङ्क्रिट चाहिँ यसमा आइएस कोड चाहिँ इनपुट दिएको छैन रहेछ होइन। अब यो 4000 PSI नै लिएर गयो हुन्छ। अब यो चाइनिज C20 C30 भनिरहेको छ होइन। जस्तो यो 20 MPa को लागि हो यो चाहिँ C20 भनेको होइन, यो C30 भनेको 30 MPa को लागि हो होइन। अब त्यो बाहेक अरू केही छ भने होइन अब यसलाई पछि मोडिफाई गर्नु पनि सक्नुहुन्छ। C20 भन्ने उनीहरूले चाहिँ होइन, यो कङ्क्रिट गर्नु C20 गरेर ओके गर्दा हुन्छ होइन। यसलाई मोडिफाई गर्नु, अब यो 4000 PSI लाई नै मोडिफाई गरे पनि हुन्छ है, केही फरक पर्दैन है। यो C20 लाई मोडिफाई गर्नुभए पनि हुन्छ, 4000 PSI लाई के त मोडिफाई गरे पनि हुन्छ। यो दुईटामा यो दुवै कङ्क्रिट मेटेरियल नै हो होइन। यो चाहिँ भर्खर बनाएको हो C20 चाहिँ होइन। 4000 PSI चाहिँ डिफल्ट भयो है। यो C20 लाई मोडिफाई गराउँ होइन, C20 लाई चाहिँ मोडिफाई गराउँ होइन। जस्तो यसलाई चाहिँ मैले नाम चाहिँ अब मेरो आफ्नो हिसाबले दिन सक्छु क्या। मैले चाहिँ यसलाई M20 भन्छु। हाम्रो जेनरली हामीले M20 भन्ने गर्छौँ होइन। यसलाई चाहिँ M20 भन्नुभयो हुन्छ। यसमा इनपुट दिँदा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ युनिट वेट भयो होइन। किनकि यो युनिट वेट चाहिँ के भनेको त हामीले यो सेल्फ वेट चाहिँ हामीले क्यालकुलेट नगरिकन उसैलाई लिन दिने हो भने युनिट वेटले पनि धेरै फरक पार्छ हामीलाई होइन। एउटा चाहिँ युनिट वेट, अर्को चाहिँ मोडुलस अफ इलास्टिसिटी। डिफर्मेसन रिलेटेड एनालाइसिस गर्नु छ भने चाहिँ मोडुलस अफ इलास्टिसिटी पनि एक्ज्याक्टली दिनुपर्छ हामीले होइन। अर्को भनेको चाहिँ यो कम्प्रेसिभ स्ट्रेन्थ, यो चाहिँ डिजाइनमा चाहिँ फरक पार्छ है। नारी हाम्रो डिजाइनलाई चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ के त डिजाइनमा चाहिँ यसले इनपुट लिने भयो होइन। अब यो FC भनेको चाहिँ हाम्रो FC के भनेको जस्तै भयो। M25 भयो भने यसलाई के गर्नु पऱ्यो त 25 गर्नु पऱ्यो। M20 हो भने यसलाई चाहिँ के गर्नु पऱ्यो 20 गर्नु पऱ्यो होइन। अब यो चाहिँ युनिट हो है, न्युटन पर के त mm स्क्वायरमा होइन, न्युटन पर के त mm स्क्वायरमा है। अब यो यी चाहिँ नर्मली हामीले हाम्रो यसमा चाहिँ एनालाइसिस अनुसार चाहिँ नर्मली हामीले गर्ने भनेको चाहिँ यो ईको भ्यालु लिँदाखेरि चाहिँ नर्मली कति लिने गर्छौँ, जेनरली चाहिँ 5000 FCK चाहिँ लिने गर्छ होइन। रुट FCK चाहिँ जेनरली हामीले लिँदाखेरि चाहिँ ईको भ्यालु होइन। अब ईको भ्यालु लिँदाखेरि चाहिँ नर्मली यो क्यालकुलेसन गर्दाखेरि चाहिँ जेनरली हामीले चाहिँ ईको भ्यालु भनेको 5000 होइन इन्टु होइन स्क्वायर रुट अफ के त FCK लिन्छौँ। अहिले हाम्रो FCK चाहिँ कति छ त 20 भयो होइन। अन्त 5000 रुट FCK कोडले दिएकै यही त हो नि होइन। अब यो अनुसार चाहिँ के त 22360 आउने भयो कि होइन। अब 5000 रुट FCK गर्दा चाहिँ 22360 आउने भयो। अब यो नयाँ यस भर्सनको स्यापमा चाहिँ यो पनि डाइरेक्टली आउँछ, तपाईँलाई यो इनपुट दिइरहनु पर्दैन होइन। आइएस कोडबाट लिनुभयो भने त्यो अनुसार आउँछ। यो चाइनिज कोड अनुसार चाहिँ फरक छ क्या फेरि उनीहरूले चाहिँ सायद 5500 लिएको छ होइन। त्यही भएर चाहिँ यसमा चाहिँ बढी आइरहेको छ उनीहरूको चाहिँ होइन। यो चाहिँ चेन्ज गर्नु 22360 नै राख्नु ईको भ्यालु है। युनिट वेट यो चाहिँ डेन्सिटी भन्दा नि युनिट वेट भयो होइन। यो चाहिँ 25 हाल्नु, यो चाहिँ एकछिन पक्नु है। त्यसलाई चाहिँ पहिला चाहिँ यो न्युटन पर mm स्क्वायरमा नै लिउँ होइन। यो FC चाहिँ के त 20 MPa भनेको 20 न्युटन पर mm स्क्वायर भयो होइन। यो ईको पनि 22360 न्युटन पर mm स्क्वायर नै हो।
तर यो युनिट वेट चाहिँ अब युनिट बाई एमएम स्क्वायरमा लिँदाखेरि अलि अप्ठ्यारो हुन्छ होइन। यो चाहिँ किलोन्युटनमै लिनु न, किलोन्युटन मिटरमा चेन्ज गर्नु कि युनिट चाहिँ। यो चाहिँ 25 किलोन्युटन पर क्युबिक, यो किलोन्युटनमा चेन्ज गर्नु युनिट चाहिँ। आरसिसीको एज्युम्सनमा गरेको, आरसिसीको एज्युम्सनमा होइन 25 चाहिँ लाग्यो। यो चाहिँ युनिट चाहिँ चेन्ज गर्नु है फेरि इनपुट दिँदाखेरि चाहिँ, युनिट चाहिँ किलोन्युटन मिटरमा। यो युनिट अपडेट गर्न साथै उसले युनिट अनुसार के त यसलाई कन्भर्सन पनि गरिदिन्छ है। तपाईँले कन्भर्सन गरिरहनु पर्दैन, तपाईँको आफ्नो कन्भिनियन्स अनुसार युनिट चेन्ज गर्नु अनि इनपुट दिँदै जानु कि होइन। जस्तो मलाई चाहिँ यो न्युटन पर एमएम स्क्वायरमा दिनु छ भने के गर्नु त, युनिट चेन्ज गर्नु, यो चाहिँ के त न्युटन पर एमएम स्क्वायरमा इनपुट दिनु। त्यसरी नै के त यो तपाईँलाई वेटको भ्यालु चाहिँ किलोन्युटन पर मिटरमा दिनु छ भने किलोन्युटन मिटरमा दिनु, के त 25 किलोन्युटन पर क्युबिक होइन। फेरि यो चाहिँ तपाईँले इनपुट केमा दिने हो, कुन युनिटमा दिने हो, त्यही अनुसार के त आफ्नो कन्भिनियन्स अनुसार युनिट चाहिँ चेन्ज गर्नुहुन्छ। युनिट चाहिँ एज पर आवर कन्भिनियन्स हामीले चाहिँ चेन्ज गर्न सक्छौँ होइन। यो चाहिँ किलोन्युटन मिटरमा चेन्ज गरेर 25 राख्दैन, आफैले चेन्ज गर्दा हुन्छ होइन। अब यो एउटा चाहिँ किलोन्युटन मिटरमा इनपुट दिन्छौँ हामीले होइन, अरू चाहिँ न्युटन एमएममै दिनु न होइन। यो 22360 चाहिँ के त न्युटन एमएममा भयो, यो पनि के त न्युटन पर एमएम स्क्वायरमा भएको हुनाले यो चाहिँ युनिट चेन्ज गरेर दिएको भयो होइन। यति गरेर चाहिँ ओके गर्नुभयो भने हुन्छ। यो चाहिँ थर्मल एनालाइसिसहरू गर्नु पऱ्यो भने चाहिँ यो पनि इम्पोर्टेन्ट हुन्छ हामीलाई होइन। यो केसमा चाहिँ हाम्रो कङ्क्रिटको कस्तो छ कोडबाट हेरेर दिनुपर्ने हो होइन। फेरि यो चाहिँ जेनरल दिएको हो 9.9 × 10⁻⁻6 चाहिँ होइन। यो चाहिँ यो जेनरल यो कङ्क्रिटको चाहिँ कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन दिएको हो होइन। अब यो अरू एनालाइसिसमा त यसले इफेक्ट गर्दैन, तर हामीले टेम्परेचर रिलेटेड एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ थर्मल एनालाइसिसहरू गर्नु पऱ्यो भने चाहिँ यो डेटा पनि हामीले एक्ज्याक्टली दिनुपर्छ है। अब पोइसन रेसियो चाहिँ अहिलेको लागि 0.2 होइन, जेनरल चाहिँ 0.2 नै छोडिदिनु हुन्छ। कङ्क्रिटको लागि डिफल्ट होइन 0.2 नै छोडिदिनु हुन्छ है। 20 न्युटन पर एमएम स्क्वायर है, 20 एमपिए भने चाहिँ 20 न्युटन पर एमएम स्क्वायर। यति गरी चाहिँ ओके गर्नु। थर्मल एनालाइसिस हामीले अहिले नगर्ने भएको हुनाले मैले चाहिँ यसलाई डिफल्ट नै छोडिदिएँ है। यो होइन 20,000 होला होइन, किलोन्युटन पर एमएम स्क्वायरलाई ऊ आफैले चेन्ज गरिदिन्छ होइन। किलोन्युटन पर मिटर स्क्वायरमा चाहिँ 20,000 हुन्छ त्यो चाहिँ। यसलाई ओके गर्नु, बाहिर जाउँदैन। यो चाहिँ कङ्क्रिट बनाएको हो मैले होइन, कङ्क्रिटको मेटेरियल एउटा चाहिँ क्रिएट गरेको हो। यसरी नै डिफाइनमा गएर सेक्सन चाहिँ क्रिएट गरौँ। डिफाइनमा गएर सेक्सन प्रपर्टिजभित्र जाने, फ्रेम सेक्सन ए पर्दैन त्यो लाइट वेट कङ्क्रिट डिजाइन गर्ने हो भने मात्रै त्यो गर्ने हो होइन। हाम्रो त नर्मल वेट कङ्क्रिट हो नि होइन, त्यो नगर्ने, लाइट वेट कङ्क्रिट चाहिँ नगर्ने अहिले। अहिले चाहिँ मेटेरियल डिफाइन गऱ्यो हामीले होइन, अब चाहिँ सेक्सन डिफाइन गरौँ। डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जाउँ है। डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन है। डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन है। डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन। यो हाम्रो चाहिँ सेक्सनको साइज चाहिँ डिफाइन गर्न खोजिरहेको छौँ होइन। यो चाहिँ एड न्यू प्रपर्टी नै गर्नुभयो हुन्छ, इम्पोर्ट नगर्ने होइन। यो आइएस कोडको स्टिलहरू पनि यसमा चाहिँ बिल्ट इन छ। त्यो आइएस कोडको स्टिलहरू लिनु पऱ्यो भने चाहिँ हामीले डाइरेक्ट इम्पोर्ट पनि गर्न सक्छौँ, कोडै यसमा बिल्ट इन छ होइन। तर अहिलेको लागि चाहिँ रेक्ट्याङ्गल सेक्सन मात्रै भएको हुनाले एडै गर्नु होइन, एड न्यू प्रपर्टी।
त्यो पछि स्टिल डिजाइनमा हेरौँला त्यो चाहिँ होइन डिटेलमा चाहिँ अहिले चाहिँ एड न्यू प्रपर्टी गरौँ होइन यो कङ्क्रिटमा जाउँ अहिले चाहिँ एड न्यू प्रपर्टीभित्र कङ्क्रिटमा जाउँ होइन रेक्ट्याङ्गल होइन हाम्रो सेक्सन चाहिँ अहिले रेक्ट्याङ्गल भएको हुनाले यो बाहेक अरू कम्प्लेक्स सेपहरू पनि हामीले क्रिएट गर्न सक्छौँ होइन त्यो पनि अब पछि डिटेलमा हेरौँला अझै धेरै कम्प्लिकेटेड सेपहरू पनि हामीले क्रिएट गर्न सक्छौँ होइन अहिलेको लागि चाहिँ अब यहाँ चाहिँ यो रेक्ट्याङ्गुलर सर्कुलर पाइप छ ट्युब छ होइन प्रिकास्ट छ होइन अब यो बाहेक अरू टाइपको सेक्सन पनि क्रिएट चाहिँ गर्न सक्छौँ नसकिने होइन यो कङ्क्रिटभित्र रेक्ट्याङ्गल चाहिँ क्लिक गर्नु है यो सेक्सनको सर्टेन नाम दिनु एउटा यो चाहिँ नाम मात्रै हो है तपाईँले चिन्हको लागि मात्रै होइन यो बिम भनेर मैले दिन्छु बिम चाहिँ 300 बाई होइन 300 बाई 500 होइन विथ बाई डेप्थको टर्ममा दिएँ मैले है 300 बाई 500 भनेर नाम मात्र दिएको है यसले केही फरक पर्दैन नाम मात्र हो होइन पर्दैन त्यस्तो केही हार्ड एन्ड फास्ट छैन नाम जस्ट नाम हो होइन बिम मात्रै भनेर दिनुभयो पनि हुन्छ जस्ट बिम मात्रै दिए पनि हुन्छ जस्ट नाम हो यो चाहिँ अब यो डेप्थ चाहिँ 300 mm छ कि यो छ हेर्नु है तपाईँको फेरि यो युनिट चाहिँ यो तल अब यहाँ युनिट छैन होइन यो तल जुन युनिट छ त्यो युनिटमा चाहिँ उसले लिन्छ है घरि अब यो एमएममा छ भने चाहिँ तपाईँले एमएममा इनपुट दिनु मिटरमा छ भने के त मिटरमा चाहिँ इनपुट दिनु है डेप्थ चाहिँ मैले 500 गरेँ तपाईँको मिटर छ भने चाहिँ के त 0.5 गर्नु पऱ्यो तपाईँले होइन त्यसरी नै विथ चाहिँ के त होइन 300 दिन्छु मैले चाहिँ तपाईँको मिटर छ भने चाहिँ के गर्नु पऱ्यो तपाईँले 0.3 चाहिँ गर्नु पऱ्यो यो मटेरियल चाहिँ सेलेक्ट गर्नु यहाँ है तपाईँको अघि बनाएको मटेरियल चाहिँ लिनु M20 भनेर ए दुईवटा बनेको होला सायद होइन मटेरियल चाहिँ M20 कङ्क्रिट लिन खोजेको भने हामीले M20 चाहिँ लिनु होइन एनालाइसिसको लागि त यति मात्रै इनपुट दिँदा पनि हुन्छ तर हामीलाई डिजाइन पनि गर्नु छ भने चाहिँ यो कङ्क्रिट इन्फोर्समेन्टभित्र पनि जाने होइन डिजाइन पनि गर्नु छ भने चाहिँ होइन एनालाइज मात्रै गर्नु छ भने त केही प्रब्लम छैन होइन तर डिजाइन पनि गराउनु छ भने चाहिँ कङ्क्रिट इन्फोर्समेन्टभित्र पनि जाने डिजाइन गर्नु छ भने चाहिँ फेरि यो एनालाइज मात्रै गर्नु छ भने चाहिँ यतिकै छोड्दा पनि हुन्छ कङ्क्रिट इन्फोर्समेन्टभित्र जानु होइन त्यसपछि अब यो कोलम जसरी डिजाइन गर्ने कि बिम जसरी डिजाइन गर्ने त होइन अब यो चाहिँ त हामीले के गर्नु पऱ्यो त सेलेक्ट गर्नु पऱ्यो होइन अहिले चाहिँ मैले यो बिम गरेर छोडिदिन्छु यो रिबारहरू चाहिँ कस्तो लिने यो पछि अझै डिटेलमा बनाउला हामी होइन अहिले चाहिँ डिफल्टै छोडिदिनु यसलाई है यो कोलम जसरी डिजाइन गर्ने कि बिम जसरी डिजाइन गर्ने अब कभरहरू सबै मैले डिफल्ट छोडिदिएँ अहिलेको लागि है पछि हामी अझै डिटेलमा जान्छौँ यसमा है अहिले चाहिँ जस्ट डिफल्ट छोडिदिनु सबै यसलाई बिम गरेर अरू सबै डिटेल गरेर डिफल्ट छोडिदिनु पछि हामीले फ्रेमिङ गर्दाखेरि डिजाइन गर्दाखेरि अझै डिटेलमा जान्छ ओके गर्नु जान्छ ओके गरेर बाहिर आउनु भएको छ यति गर्नुहोस् अब यो यसलाई एक्सट्रुडेड भ्यूमा एकखेर हेर्नु न अघि जस्तै है यो 3D मा चाहिँ एकखेर होइन यो भ्यू हेर्नु भयो भने तपाईँको हेर्नु त यो आई सेक्सन आइरहेछ नि फेरि है हेर्नु त 3D भ्यू चाहिँ हेर्नु भयो भने यो 3D मा चाहिँ क्लिक गर्नु यसलाई 3D मा क्लिक गरेर यो एरो युज गर्नुभयो भने अप डाउन एरो अथवा साइड एरो युज गरेर एक्सट्रुडेड भ्यू चाहिँ हेर्नु सेट डिस्प्ले अप्सनमा गएर कन्ट्रोल ई होइन एक्सट्रुड भ्यू चाहिँ हेर्नु है सेट डिस्प्ले अप्सनमा गएर है कन्ट्रोल ई गर्नुभयो पनि हुन्छ है यो टिक जस्तो छ नि है यहाँ अगाडि हेर्नु है एकखेर कन्फ्युज छ भने चाहिँ यो सेट डिस्प्ले अप्सनमा गएर चाहिँ होइन एक्सट्रुड भ्यू गर्नु अनि यसलाई चाहिँ रोटेट गरेर एकखेर हेर्नु होइन यो एरो युज गर्नुभयो हुन्छ है रोटेट गर्नुको लागि चाहिँ तपाईँको किबोर्डको एरो छ नि होइन यो एरो चाहिँ युज गरेर होइन तपाईँले साइडमा रोटेट गर्नुभयो हुन्छ होइन यो हेर्नु अहिले चाहिँ तपाईँको सेक्सन आई सेक्सन छ नि होइन अनि अब यो सेक्सन चाहिँ डिफल्ट यो FSC1 भनेर अहिले जुन सेक्सन त्यहाँ हामीले देखेको थियो होइन त्यो सेक्सन चाहिँ उसले बाई डिफल्ट लिइरहेको हो क्या त्यो चाहिँ आई सेक्सन हो होइन अब यो सेक्सन त हामीले यो सेक्सनमा होइन हामी चाहिँ अरू सेक्सनमा एनालाइज गर्न खोजेको हो भने त्यो सेक्सन चाहिँ हामीले असाइन गर्नु पऱ्यो त्यो केसमा चाहिँ यसलाई सेलेक्ट गर्नु ए होइन त्यो चाहिँ बनाएको मात्रै हो असाइन चाहिँ गरेको छैन कि
यो चाहिँ लाइब्रेरीमा बनाएर राखेको जस्तै मात्र भयो होइन त्यो सेक्सन चाहिँ उसलाई लिऊ भनेर एप्लाई गरेको छ भिडियोले बनायो एप्लाई चाहिँ गरेको छ अनि अब यो यसलाई सेलेक्ट चाहिँ गर्नु न त्यसो भने होइन यो सेक्सनलाई कन्ट्रोल ए गर्नुभयो पनि हुन्छ सबै सेलेक्ट गर्ने यो सेलेक्ट गर्नु यसलाई विन्डो गरेर सेलेक्ट गर्नु होइन कन्ट्रोल ए गर्नुभयो पनि हुन्छ है कन्ट्रोल ए गर्नुभयो पनि हुन्छ सबै सेलेक्ट गर्छ उसले है कन्ट्रोल ए गर्नुभयो पनि हुन्छ है यो चाहिँ असाइनमा जानु अप्लाई गर्नुको लागि चाहिँ पहिला कन्ट्रोल ए गर्नु ए सबै सेलेक्ट गर्यो उसले होइन सेलेक्ट गरेन होइन त्यो गर्न साथै अब त्यसपछि चाहिँ असाइनमा जानु फ्रेममा जानु फ्रेम सेक्सन असाइन फ्रेम मेनु बारमा होइन असाइन फ्रेम सेक्सन अब यसमा चाहिँ बिम भनेर सेलेक्ट गर्नु होइन ओके गरिदिनु अहिले चाहिँ FSC 1 भइरहेको छ ऊ होइन अहिले चाहिँ बिम भनेर सेलेक्ट गर्नु बिम आउँछ ओके तपाईँको सेक्सनै चेन्ज भयो होइन बिम सेलेक्सन गर्यो बिम चाहिँ सेलेक्ट गरेर ओके गर्नु अब चाहिँ हाम्रो सेक्सन रेक्ट्याङ्गल भयो होइन अहिलेको आई सेक्सन चाहिँ रेक्ट्याङ्गल भयो है अब यो हाम्रो सेक्सन कस्तो सेक्सन छ भनेर डिस्प्ले गर्नलाई चाहिँ एउटा एक्सट्रुडेड भ्यूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन यो नगरिकन यो सेट डिस्प्ले अप्सनमा गएर एक्सट्रुडेड भ्यूको सट्टा चाहिँ यो सो फ्रेम सेक्सन भनेर यो फ्रेमको सेक्सन डिस्प्ले गराउनु भयो भने उसले चाहिँ यो बिम भनेर यहाँ सो गरिदिन्छ होइन कस्तो सेक्सन छ यो सो गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो सेट डिस्प्ले अप्सनमा गएर होइन यो एक्सट्रुड भ्यू गर्नुभयो भने पनि सो गर्ने भयो एउटा चाहिँ अर्को चाहिँ यो सेक्सनको यो होइन सेक्सन सो गर भन्यो भने पनि उसले के गर्दछ त बिमको सेक्सन चाहिँ सो गर्छ होइन नेमिङ चाहिँ उसले सो गरिदिने हो त्यसको बेसिसमा चाहिँ तपाईँको सेक्सन कस्तो छ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त आइडेन्टिफाई चाहिँ गर्न सक्नुहुन्छ यो सेट डिस्प्ले अप्सनमा गएर होइन यो सेक्सन सो गर भन्यो भने उसले चाहिँ के गर्ने भयो त सेक्सन चाहिँ सो गरिदिनु अब यति गरेर तपाईँले एनालाइज गर्नुभयो भने यो यसको डिफ्लेक्सनहरू पनि एक्ज्याक्ट डिफ्लेक्सन चाहिँ तपाईँले पाउनुहुन्छ अब चाहिँ होइन जस्तो यसलाई चाहिँ क्यालकुलेटै गरेर हेरौँ होइन अगाडि हाम्रो डिफ्लेक्सन भन्दा साथै चाहिँ के हुने भयो त यो ई भयो होइन हाम्रो डिफ्लेक्सन भन्दा साथै कति छ फर्मुला PLQ/48 EI होइन आई चाहिँ कति हुन्छ त हाम्रो केसमा आई चाहिँ बी हाम्रो BDQ/12 होइन बी चाहिँ 300 छ इन्टु डी चाहिँ कति छ त 500 छ डी BDQ/ कति त 12 होइन यो चाहिँ आई भयो मेरो होइन भन्दाखेरि हाम्रो फर्मुला चाहिँ के छ त PLQ/48 EI होइन पी कति छ अहिले हाम्रो के छ पी चाहिँ हामीले कति अप्लाई गरेको छौँ 10 किलोन्युटन चाहिँ अप्लाई गरेको छ होइन मैले न्युटनमा कन्भर्ट गर्छु है यसलाई 10,000 के हुने भयो त न्युटन हुने भयो होइन न्युटन एमएममा गर्न खोजेँ मैले होइन न्युटन एमएममा गर्न खोजेँ यो चाहिँ यो पनि न्युटन पर एमएम स्क्वायर भयो होइन स्क्वायर भयो यो तलको पनि होइन एमएमको पावर 4 भयो होइन एमएम 4 भयो यो चाहिँ होइन अब मेरो डिफ्लेक्सन भनेको PLQ/48 EI होइन भन्दाखेरि यो चाहिँ पी इन्टु लेन्थ कति छ मेरो 4000 छ भने होइन एमएममा है पी इन्टु एलको पावर 3 PLQ/ के त 48 होइन ई होइन अनि के त आई होइन मेरो डिफ्लेक्सन चाहिँ 0.19 mm आउनुपर्ने रहेछ होइन सफ्टवेयरले चाहिँ कति दिन्छ हेरौँ होइन यो चाहिँ थ्योरिटिकल डिफ्लेक्सन भयो होइन अब प्र्याक्टिकल डिफ्लेक्सन चाहिँ कति आउँछ हेरौँ त हाम्रो यसमा अब यो डिफ्लेक्सनलाई चाहिँ हेर्नुभयो भने कति आइरहेको छ 0.199 आइरहेको छ होइन अनि हाम्रो यो चाहिँ कति छ 191 आउनु भने होइन स्लाइटली फरक पर्यो होइन अभियसली स्लाइटली फरक पर्यो होइन भन्दाखेरि सफ्टवेयरले चाहिँ कति दिएछ 0.199 दियो है पर्सेन्टेज डिफ्रेन्स चाहिँ कति भयो त त्यसो भने फेरि हेरौँ न 7
4% जस्तो डिफरेन्स भयो हैन यो 0.67 चाहिँ नलिँदा त्यसो भने 22360 मात्र लियो हैन तर खासै फरक पर्दैन एनालाइज टुडे एनालाइसिस मात्रै गरौँ त्यसो भने कति फरक पर्छ है अब यति जति पनि हामीले अहिले काम गरेन हैन यो भनेको चाहिँ हामीले अब जति पनि बीमा हैन यो स्ट्रक्चर एनालाइसिससँग रिलेटेड जति पनि कुराहरू पढ्यौँ हैन त्यति चाहिँ अब सबै कभर गर्छ होला हैन तपाईले चाहिँ त्यो सबै प्रब्लमहरू चाहिँ सायद आजको यसबाट चाहिँ सबै खालको प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ हैन डिफ्लेक्सन रिलेटेड पनि के त मोमेन्ट डायग्रामसँग रिलेटेड पनि 0.199 नै आइरहेछ हैन बिममा त त्यो पोइन्ट बार्ने एउटै बिम गरेर के हुन्छ त्यो गर्दा पनि हुन्छ हैन तर त्यसले केही फरक पार्दैन त्यस्तो हैन फरक त खासै पर्दैन यसलाई मल्टिपल डिस्क्रिटाइजेसन इफेक्ट गरौँ भने कति फरक पर्दछ एडिट लोसन पे हाल्ने त्यो पार्ट 4 वटा डिभाइड गरौँ त हैन खासै फरक पर्दैन 0.199 आइरहेछ ज्वाइन्ट डिस्प्लेसमेन्ट हेर्ने हो भने ज्वाइन्ट डिस्प्लेसमेन्ट यो 38 आइरहेछ ए ई र आईको भ्यालुमा कहीँ फरक परेको सो डिफाइनमा गएर मेटेरियल भित्र चाहिँ 22360 राखेको छु हैन हेलो म यता यहाँ छु होइन म एकछिन टाइम लाग्छ मलाई खाँदै गर्नु मल्टिपल चाहिँ कसरी भन्नु डिभाइड गर्नको लागि कहाँ हुन्छ अब हेर्नु यो अहिले हामीले गरेको पार्टहरू भनेको चाहिँ जस्ट पोइन्ट लोडिङ मात्र अप्लाई गर्यौँ हैन स्ट्रक्चरमा चाहिँ यो युडिएल र युबिएल पनि एकखेर अप्लाई गरेर है बिममा चाहिँ लोडिङ चाहिँ एकखेर पोइन्ट लोड मात्र अप्लाई गऱ्यौँ हैन अहिलेसम्म
युडिएल लोड पनि अप्लाई गरेर हुन्छ हैन। अब यो एउटा बिममा चाहिँ युडिएल लोड अप्लाई गरौँ, अर्कोमा चाहिँ ट्रायङ्गुलर लोड अप्लाई गरौँ हैन। यो बिम एउटा चाहिँ सेलेक्ट गर्नु, पहिला अनलक गरौँ यसलाई चाहिँ, पोइन्ट लोड मात्र अप्लाई गरौँ हैन। अहिले चाहिँ बिम एउटा चाहिँ सेलेक्ट गरौँ, बिम एउटा चाहिँ सेलेक्ट गरौँ हैन। यो युडिएल अप्लाई गर्नको लागि चाहिँ असाइन फ्रेम लोड, फ्रेममा लोड अप्लाई गर्नको लागि चाहिँ है डिस्ट्रिब्युटेडमा जानु, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड, फ्रेममा चाहिँ लोड अप्लाई गर्नको लागि अघि त पोइन्ट लोड मात्र अप्लाई गर्यो हामीले हैन। यसमा चाहिँ अरू त केही भएन नि, युनिट चाहिँ खेर हेर्नु है, किलोन्युटनमा छ कि छैन तपाईँको हैन। अब यो अरू हेर्नु परेन हैन। यो अहिले हेर्नु, यो डिरेक्सन पनि ग्राभिटी नै छ नि हैन। ग्राभिटी डिरेक्सन भएपछि चाहिँ अब यो भनेको चाहिँ डाउनवार्ड नै हो कि, अघि जस्तो नेगेटिभ चाहिँ दिइराख्नु पर्दैन यो कन्टेक्स्टमा चाहिँ है। ग्राभिटी हुनसाथै अब युनिफर्म लोड भ्यालु मात्रै दिनु तपाईँले। जस्तो मैले चाहिँ 10 किलोन्युटन पर मिटरको चाहिँ लोडिङ दिनु छ भने यो चाहिँ के गर्छु त मैले 10 अप्लाई गर्छु है। यो अरू इनपुट दिइराख्नु पर्दैन है, अरू सबै डिफल्टै छोडिदिनु, एउटा युनिट चेक गर्नु हैन। अर्को चाहिँ के गर्नु त युनिफर्म लोड भ्यालु चाहिँ चेक गर्नु है, अरू चाहिँ सबै डिफल्टै छोडिदिनु है। यो चाहिँ ट्रापेजोइडल लोडिङहरू दिनु पऱ्यो भने चाहिँ यो टेबल चाहिँ हामीले युज गर्छौँ हैन, जुन चाहिँ अहिले चाहिएन हामीलाई है। युडिएल मात्रै अप्लाई गर्ने हुन्छ, यो तल युनिफर्म लोड छ नि हैन, यसलाई चाहिँ के गर्नु त यो भ्यालु चाहिँ दिनु। तर यो युनिट चाहिँ चेक गर्नु है, किलोन्युटनमा हुनु पऱ्यो हैन। यो चाहिँ 10 किलोन्युटन फोर्स, डिरेक्सन चाहिँ ग्राभिटी, ग्राभिटी डिरेक्सन भएको भएर नेगेटिभ गर्नु परेन हैन। जेड भयो भने चाहिँ जस्तो जेड भयो भने चाहिँ माइनस गर्छौँ हामीले हैन। ग्राभिटी हुँदाखेरि चाहिँ के गर्नु परेन त यो हैन, माइनस चाहिँ गरिराख्नु पर्दैन, जस्ट डाइरेक्टली 10 मात्र अप्लाई गर्नु। यो गरेर ओके गर्नुभयो भने के त उसले चाहिँ युडिएल चाहिँ अप्लाई गर्छ हैन। लोड कति कति हो? 10 किलोन्युटन पर मिटर अप्लाई गर्नुहुन्छ है। त्यसरी नै मैले ट्रायङ्गुलर लोड अथवा ट्रापेजोइडल लोड चाहिँ अप्लाई गर्नु पऱ्यो भने यो अर्को बिम सेलेक्ट गर्नु, यसमा चाहिँ ट्रायङ्गुलर लोड दिउँ, एकतिर चाहिँ एउटा पोइन्टमा 0 दिउँ, अर्कोमा चाहिँ के त 10 दिउँ हैन। इनिसियल चाहिँ 0 दिउँ, बढाउँदै लगेर के त अर्कोमा चाहिँ 10 दिउँ हैन। युभिएल टाइपको लोडिङ। अब यसमा यो लोड चाहिँ एउटा बिममा 4वटा पोइन्टसम्ममा चाहिँ तपाईँले लोडिङ दिन सक्नुहुन्छ। भन्दाखेरि 4वटा ठाउँ 4 नम्बर्स अफ पोइन्टहरूमा चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँले लोडिङलाई चाहिँ भ्यारी गर्न सक्नुहुन्छ हैन। अब त्योभन्दा बढी ठाउँमा भ्यारी हुन्छ भने चाहिँ त्यो केसमा चाहिँ फेरि बिमलाई नै डिस्क्रिटाइज गर्नुपर्छ हामीले है। अब यो केसमा त हाम्रो ट्रायङ्गुलर दियो भने त दुईवटा मात्र भेरिएसन हुने भयो हैन, एउटा 0 अर्को चाहिँ के त 10 हैन। बढीमा कति ठाउँमा त 4वटा ठाउँमा चाहिँ 4 नम्बर्स अफ प्लेस चाहिँ हामीले के गर्न सक्छौँ भ्यारी गर्न सक्छौँ, भन्दाखेरि ट्रापेजोइडल लोडिङसम्म चाहिँ दिन सक्छौँ है। यो अहिले चाहिँ एउटा इन्डमा 0 अर्को इन्डमा चाहिँ 10 दिन खोजेँ मैले है। अब त्यो हो भने असाइनमा जानु, फेरि सेलेक्ट गर्नु है पहिला चाहिँ बिमलाई, त्यसपछि असाइनमा जानु, फ्रेम लोड डिस्ट्रिब्युटेडमा जानु, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेडमा जानु। त्यो ग्राभिटीमा दियो भने के हुन्छ? फ्रेम लोडमा दिएर ए होइन, ग्राभिटी त त्यो छुट्टै हो फेरि हैन, छुट्टै हो ग्राभिटी होइन 0 माइनस 10 को त्यसो भयो होइन, डिस्ट्रिब्युटेडमा जानु है। ग्राभिटी भनेको चाहिँ त्यो सेल्फ वेटको मल्टिप्लायर हो क्या, त्यो चाहिँ नदिनु अनि सेल्फ वेटसँग चाहिँ कोरिलेट गरेर चाहिँ दिन्छ उसले हैन, त्यो चाहिँ होइन, डिस्ट्रिब्युट दिनु है। अहिले चाहिँ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड है, ग्राभिटी चाहिँ होइन। अब यो युनिफर्म लोड चाहिँ 0 गर्नु, अहिले युनिफर्म लोड होइन नि त हैन, हाम्रो त भ्यारिङ लोड हो। अब यो डिस्टेन्स दिँदा चाहिँ रिलेटिभ टर्ममा पनि दिन सक्नुहुन्छ, एब्सोल्युट टर्ममा पनि दिन सक्नुहुन्छ। यो रिलेटिभ र एब्सोल्युटमा फरक भनेको चाहिँ रिलेटिभ भनेको चाहिँ यो इनलाई चाहिँ उसले 0 मान्छ, जतिसुकै लिनुहोस्, अर्को इनलाई चाहिँ के त 1 मान्छ क्या हैन, 0 र 1 हैन। भन्दाखेरि अब 0 मा कति लोड दिने, 1 मा कति लोड दिने हैन। अब एब्सोल्युट भनेको चाहिँ अहिले हाम्रो 2 मिटरको छ फ्रेम हैन, टोटल 4 मिटर हो, हाफ चाहिँ के त 2 मिटर छ, भन्दाखेरि यसलाई चाहिँ 0 मिटर मान्छ, यसलाई चाहिँ 2 मिटर मान्छ। भन्दाखेरि त्यो कन्टेक्स्टमा रिलेटिभ गर्ने हो भने चाहिँ मैले के त 0 मा 0 सबै 0 मा चाहिँ 0 गर्छु, दुईवटा भेरिएसन त हो नि हैन मेरो, 0 मा चाहिँ 0 गर्छु, 1 मा चाहिँ कति त लोड चाहिँ
10 गर्छु के हैन बुझ्नुहुन्छ 0 मा चाहिँ 0 हैन बीचको दुईटा पोइन्ट इनपुट दिन पर्यो त हैन 0 मा 0 हैन चारवटा पोइन्टसम्म मैले इनपुट दिन सक्छु तर मलाई चारवटा पोइन्ट इनपुट दिनु परेन दुईटा भेरिएसन मात्रै हो 0 र के त 1 मा मात्रै भेरिएसन हो अनि 0 मा 0 1 मा चाहिँ के त 10 यो गरे पनि हुन्छ भर म्याक्सिमम 4वटा भन्नुभयो कि यसकै लागि मतलब 4वटा चाहिँ भ्यायो भने यसो भाउने पनि दिन मिल्छ चारवटा पोइन्टमा भ्यारी गर्न मिल्छ एउटै बीममा 4वटा चारवटा पोइन्टमा भ्यारी गर्न मिल्छ हैन यो असाइन अब हेर्नु है यो फ्रेम लोड डिस्ट्रिब्युटेड यो एब्सोल्युट गर्ने हो भने चाहिँ 0 मा 0 हैन सबै 0 मा 0 गर्छु अनि यो डिस्टेन्स चाहिँ 2 मिटरमा चाहिँ मिटरको टर्ममा दिनुपर्छ क्या 2 मिटरमा चाहिँ 10 भनेर दिनु पर्यो अथवा 2 मिटरमा चाहिँ मैले 20 रिप्लेस गराउनु पर्यो भने 2 मिटरमा चाहिँ मैले 20 राखेँ भने के त उसले चाहिँ के गर्ने भयो त हैन असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड हैन जस्तो यो चाहिँ 0 मा चाहिँ मैले 0 गरेँ हैन डिस्टेन्स 2 मिटरमा सरी एमएम को भएछ हैन मिटरमा चाहिँ मैले एप्लाई गर्नु पर्यो किलोमिटर मिटरमा चाहिँ के त यो 2 मिटरमा चाहिँ के त 20 हैन 2 मिटरमा 20 एप्लाई गर्नु पर्यो त्यो भयो भने के हुने भयो त उसले चाहिँ एप्लाई गरिदिनु हैन दारी एब्सोल्युटमा देखाएर चाहिँ डिस्टेन्स दिनु पर्यो एक्ज्याक्टली रिलेटिभ भनेको चाहिँ के त तपाईको रिलेटिभ डिस्टेन्स चाहिँ भयो एउटालाई 0 मान्ने भयो अर्कोलाई चाहिँ के त 1 मान्ने भयो हाम्रो यो फमा चाहिँ हाम्रो फ्रेमको चाहिँ लेन्थ दिनु पर्यो लास्ट इन केस बीचमा भ्याइ भयो भने चाहिँ 2 र 3 मा पनि दिनु पर्यो हैन अब भेरिएसन छैन भने चाहिँ यो सबै दुईटा मात्रै इनपुट दिए पुग्यो इन्फर्म छ भने भ्याइ पनि इन्फर्म छ भने रिलेमा राख्नु दिए अब किलोन्युटनमा दिनुपर्ने किलोमिटरमा दिनु पर्यो युनिट चाहिँ किलोमिटरमा दिनु है किलोमिटर मिटरमा होइन युनिफर्म लोड भ्यालु पनि भयो यसलाई 0 गर्ने अब रिलेटिभमै दिँदा सजिलो होला हामीलाई चाहिँ होइन एब्सोल्युटमा चाहिँ 2 राख्ने हो रिलेटिभमा चाहिँ 1 मात्रै लिने भयो होइन रिलेटिभ भनेको चाहिँ 1 मात्रै लिने भयो होइन किनकि रिलेटिभ भन्न साथै एउटा इनलाई चाहिँ 0 मान्ने भयो अर्को इनलाई 1 मान्ने भयो उसले होइन एउटा इनलाई 0 अर्को इनलाई 1 0% र 100% होइन एब्सोल्युटमा चाहिँ हाम्रो भ्यालु राख्ने एक्ज्याक्ट चाहिँ 1 राख्ने 1 मात्रै किनकि इन भनेको 1 हो उसकोलाई जस्तो 50% भयो भने 0.5 राख्नु पर्यो होइन अब मलाई चाहिँ भ्यारी गर्नु छ जस्तो 0.25 मा छुट्टै भ्यालु होइन 0.25 मा चाहिँ मेरो चाहिँ के त 10 छ होइन जस्तो 0.5 मा चाहिँ के त 0.75 मा नै बनाउनु होइन 75 मा फेरि मेरो चाहिँ के त 10 छ अनि त्यसपछि 20 हुन्छ भने त्यो केसमा चाहिँ होइन यस्तो खालको भेरिएसन चाहिँ गर्न सक्छौँ है 4वटा पोइन्टसम्म हामीले चाहिँ भ्यारी गर्न सक्छौँ बडीमा होइन त्योभन्दा बढी भेरिएसन छ भने चाहिँ फेरि डिस्क्रिटाइज बिमलाई नै टुक्रा पार्नुपर्छ हामीले होइन नर्मली त्यस्तो केस त जेनरली आउँदैन अब त्यस्तो केस त नर्मली आउँदैन हाम्रो त होइन अब यो यति गरिसकेपछि हामीले जति पनि एनालाइसिसहरू गरिरहेका छौँ अहिलेसम्म होइन जति पनि 2 डाइमेन्सनमा चाहिँ यो ब्याचलर पढ्दाखेरि जति पनि एप्लाइड मेकानिक्स थ्योरी अफ स्ट्रक्चरमा जति पनि एनालाइसिसहरू गऱ्यौँ त्यतिलाई चाहिँ सायद कभर गर्छ होला यतिले चाहिँ होइन यसपछि अब भोलिदेखि चाहिँ अलिकति एडभान्स लेभलमा चाहिँ जाउँला होइन अब यो चाहिँ तपाईँलाई मोमेन्ट डायग्रामहरू बनाउनु पऱ्यो भने सेयर फोर्स डायग्रामहरू बनाउनु पऱ्यो भने चाहिँ यसै थ्रु चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ बनाउनु चाहिँ सक्नुहुन्छ यो बनाउनुलाई के गर्दा यो चाहिँ रन गर्नु पऱ्यो पहिला तपाईँले रन गरेपछि अब यो डिस्प्लेमा गएर होइन अघि जस्तै सो फोर्स स्ट्रेसमा गएर फ्रेम केबल डिस्प्लेमा गएर सो फोर्स स्ट्रेसमा गएर फ्रेम केबल गर्नु पऱ्यो यो गर्न साथै तपाईँले के त सेयर फोर्स हेर्ने हो कि बेन्डिङ मोमेन्ट हेर्ने हो कि एक्सेल फोर्स हेर्ने हो होइन यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ होइन तपाईँलाई डिटेल हेर्न मन छ भने यो मेम्बरलाई चाहिँ राइट क्लिक गरेर हेर्नुभयो पनि हुन्छ है यसलाई राइट क्लिक गर्नुभयो भने यो डिटेलमा पनि उसले सो गर्छ होइन यो हरेक पोइन्ट टु पोइन्ट तपाईँले के गर्न सक्नुहुन्छ त डेटाहरू चाहिँ हेर्न सक्नुहुन्छ यो हेर्नको लागि चाहिँ पहिला बेन्डिङ मोमेन्ट डायग्राम सो गर्नु होइन यसलाई चाहिँ राइट क्लिक गर्नु मेम्बरलाई चाहिँ राइट क्लिक गर्नु है बेन्डिङ मोमेन्ट डायग्राम सो गर्नु मेम्बरलाई चाहिँ राइट क्लिक गर्नु बेन्डिङ मोमेन्ट डायग्राम सो गर्नु त्यसपछि मेम्बरलाई चाहिँ राइट क्लिक गर्नु है अनि पोइन्ट टु पोइन्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कति कति यो हेर्नुहुन्छ सियर टु आइरहेछ मोमेन्ट आइरहेछ डिफ्लेक्सन छ होइन त्यो सबै चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त
हेर्न चाहिँ सक्छौँ। कति डिफ्लेक्सन छ त्यो पनि के गर्न सक्छौँ त हामीले चाहिँ हेर्न सक्छौँ। यति भयो होइन हामीले ब्याचलरमा जति पनि थ्योरी अफ स्ट्रक्चर अथवा जति पनि एनालाइसिससँग रिलेटेड जति पनि सब्जेक्टहरू पढ्यो त्योसँग सबै रिलेटेड चिजहरू चाहिँ सायद यो स्यापमा चाहिँ गर्न सक्छौँ होला। आज गरेकोबाट चाहिँ 2 डाइमेन्सन एनालाइसिस एटलिस्ट होइन त्यसलाई चाहिँ मैले इन्ड